एकजना जुरिस्टको भनाइबाट म सुरु गर्छु है त। जुरिस्टको रोबर्ट बी सेल्डन, सम्पत्ति भनेको कुनै पनि वस्तुमाथिको अधिकार, कर्तव्य र शक्ति तथा दायित्वहरूको समूह। इट इज अ बन्डल अफ राइट्स, बन्डल अफ राइट्स। बन्डल अफ राइट्स एउटा भन्यो ड्युटिज, पावर्स एन्ड लाइबिलिटिज। सम्पत्ति भनेको यतिमा अटेको छ सबै। योभन्दा अगाडि सम्पत्तिका कन्सेप्टमा ओनरशिप, पोसेसन, सोर्सेस अफ प्रोपर्टी, काइन्ड्स अफ प्रोपर्टी एन्ड ट्रान्सफर मेथड अफ द प्रोपर्टी ले सम्पत्तिको थप उजागर गर्छ। अहिले हामीले हेर्दा इट इज अ बन्डल अफ राइट्स, ड्युटिज, पावर एन्ड लाइबिलिटिज विथ रेस्पेक्ट टु समथिङ। सम्पत्ति भनेको कुनै पनि वस्तुमाथिको अधिकार, कर्तव्य, शक्ति तथा दायित्वको समूह। राइट्स हुन्छ, राइट्स सँगसँगै लाइबिलिटिज हुन्छ। पोसेसन हुन्छ, पोसेसन सँगसँगै ओनरशिप हुनुपर्छ सम्पत्तिमा। विथआउट पोसेसन ओनरशिप हुँदैन। ओनरशिप बिना सम्पत्तिको मालिक हुन सक्दैन। अहिले आउँछ, सिरियली आउँछ यसको अर्को परिभाषा एउटा हेरौँ, च्याम्बर्स डिक्सनरी। यो छ, तपाईँले केही टिप्नु होला, जुनसुकै बुकमा पनि पाउनुहुन्छ। यो सम्पत्ति भनेको जमिनको टुक्रा हो, जमिनको टुक्रा हो जो कुनै पनि व्यक्तिले स्वामित्वमा रहेको हुन्छ, कुनै पनि व्यक्तिको स्वामित्वमा, ओनरशिपमा रहेको हुन्छ, जसलाई सञ्चालन गर्ने अधिकार त्यस्तो स्वामित्वमा र कब्जामा राख्नेको हुन्छ, कब्जामा राख्नेको हुन्छ। अ पिस अफ ल्यान्ड ओन्ड बाई समबडी, राइट्स अफ पोसेसन इम्प्लोइङ ओनरशिप इज कल्ड प्रोपर्टी। जसको स्वामित्वमा रहेको हुन्छ उसले निरन्तर भोग गर्दछ। पहिलाको मुलुकियनमा त 15 वर्षसम्म चिरभोग गरेर पनि त्यो सम्पत्तिको मालिक हुन्थ्यो। अहिले तपाईँहरूलाई थाहा छ कतिलाई तलसिङ र मोही भनेको सुन्नुहुन्छ, कतिले चाहिँ प्र्याक्टिस पनि गर्न थाल्नुभएको छ। कुनै ल फर्ममा गएर भने धेरै मुद्दा आउँछन्। अहिले तलसिङ र मोही 2053 साल 9 महिनादेखि, पौष महिनादेखि मोही लेखाउन पाइँदैन। त्योभन्दा अगाडि जसले जमिन कमायो ऊ मोही हुन्छ, धनी चाहिँ तलसिङ हुन्छ। भनेको चिर भोग जसले गरेको छ उसले पनि केही सम्पत्तिको हिस्सा पाउने कन्सेप्ट हो, नेपाली कन्सेप्ट हो। यसरी सम्पत्ति अहिले काइन्ड्समा आउँछन्, त्यसबाट थप बुझिन्छ। कुनै पनि चल, मुभेबल वा इमुभेबल, कर्पोरियल अर इनकर्पोरियल लगायतका सम्पत्ति जसमा व्यक्तिको, अहिले यति मोबाइल भयो नि अगाडि, यो एउटा मेरो रुममा थियो अथवा चाहिँ यहाँ थियो भने मेरो यो भोग हुन्छ। मैले यसलाई चाहिँ भोग गर्न पाउने गरी मैले पोसेसन केही समय मैले चाहिँ लिन पाएँ भने द्याट इज पोसेसन। बट यो मेरो ओनरसिप हो त। यो मैले अहिले मोबाइल लिएर गएँ, कुनै पनि मोबाइल भने विथआउट द लिगल प्रोभिजन लगे भने यसमा मुद्दा लाग्छ। यो मेरो होइन, मैले लिगल्ली आर्जन गरेको सम्पत्ति ओनरसिप हो। त्यो अथोरिटीबाट चाहिँ प्राप्त सम्पत्ति बल्ल ओनरसिप हुन्छ। यो कन्सेप्ट अब यसमा सालमनले भनेको अति नै महत्त्वपूर्ण छ। सालमनले के हुनुपर्छ भन्छन् त भन्दा, सम्पत्ति भन्नाले स्वामित्व अन्तर्गत राख्न सकिने र सबैका विरुद्ध प्रयोग गर्न सकिने वस्तुमाथिको स्वामित्व सम्बन्धी अधिकार।
प्रोप्राइटरी राइट एन्ड राइट इन रेम, त्यसको कन्सेप्टमा अहिले जाउँला हामी। राइट इन रेम एन्ड राइट इन रिएलिना को कन्सेप्ट हो। प्रोप्राइटरी राइट रेमलाई जनाउँछ भन्दा उनले दुईटा पोइन्ट हो। प्रोप्राइटरी राइट इन रेम, द टर्म property which we have used to meaning proprietary right in REM possesses a singular variety of different applications having different degree of generally these are the following। यतिलाई चाहिँ सम्पत्तिको कन्सेप्ट राख्न सकिन्छ। यति भयो भने बल्ल प्रोपर्टीको कन्सेप्ट आउँछ भन्दा उसले चारवटा पोइन्टलाई भने, चारवटा पोइन्ट। अल लिगल राइट्स, यसमा चाहिँ हामीले व्याख्या गर्नु परेन अहिले। अल लिगल राइट्स, सबै कानुन बमोजिम आर्जित सिर्जित, आर्जित पनि हुन्छ सिर्जित पनि हुन्छ सम्पत्ति। जस्तो एउटा भर्खरै एउटा मुद्दा सिनोफानो लाग्यो उच्च अदालतबाट। 4 पुस्ता अगाडि एकजना हजुरबाउले मोही लेखाउनु भएको रहेछ, 3 पुस्ता अगाडि। अहिले आएर नातिलाई त्यो कुरा थाहा थिएन। कुनै काठमाडौँकै कुनै ठाउँमा केही रोपनी 8-10 रोपनी जग्गा रहेछ, मोही खोजी भयो। मोही खोजी हुँदा यतिकै त मोही तलसिङ बाँडफाँड हुँदैन, एग्री नभई उसको भाग छुट्याएछ मात्रै हुन्छ। भनेको उसले हजुरबाउले नपाएको सम्पत्ति अहिले नातिलाई प्राप्त भयो, त्यसको आधी सम्पत्ति बाँडफाँड भयो, त्यो सिर्जित। आर्जित त आफूले आर्जित गर्नु। अल लिगल राइट्स। प्रोप्राइटरी राइट्स अर्को, प्रोप्राइटरी राइट इन रेम तल्लो डेफिनेसनमा अहिले आउँला हामी। र कर्पोरल प्रोपर्टी जुन जुरा इन रिएलिना। मैले थोरै संक्षिप्तमा मैले चाहिँ अर्को एउटा तपाईँलाई संक्षिप्त बनाइदिन्छु, त्यो संक्षिप्तबाट नै हेर्नु होला। संक्षिप्तबाट बुझिएन फेरि अगाडि गएर हेर्नु होला, मेरो हेर्ने जतिले। छोटो फेरि जाँचको पछाडि समयमा चाहिँ टपिक रिभिजन मात्रै गर्ने चलन छ, हामी पनि त्यही गर्थ्यौँ पहिला। अहिले पनि त्यही गरेँ हामीले। कति मैले चाहिँ ल दुईटामा विषयमा एलएलएम सक्दा नि कहाँ चाहिँ छ त यसको चाहिँ सर्ट गरे भन्ने सन्दर्भ हेरिँदो रहेछ कि एक्जाम भनेको एक्जाम नै हुँदो रहेछ जहिले पनि। अब यसमा राइट इन रिएलिना, परवस्तुमाथिको अधिकार, अर्काको सम्पत्ति वा पर सम्पत्ति अधिकार र अर्काको सम्पत्तिमा अधिकार प्रयोग गर्नुलाई जुरा इन रिएलिना। जस्तो धितो, धितो यो मोबाइल राखेर मलाई धितो राखेर तपाईँले 5000 नगद लिनुभयो, त्यतिन्जेल मैले प्रयोग गर्न पाउँछु। अथवा बन्धक राख्नुभयो, दृष्टि बन्धक राख्नुभयो, कपाली राख्नुभयो, अथवा भोग बन्धक राख्नुभयो। दृष्टि बन्धक कुनै पनि जग्गालाई मैले यति बराबरको चाहिँ यति नगद लिएको छु, मैले तिर्न सकी यति मितिमा तिर्नेछु, तिर्न सकिनँ यही जग्गा बापतबाट चाहिँ असुल पर गरेर लिनु होला। सर्भिच्युड्स, सुविधाधिकार। सुविधाधिकार कुनै पनि बाटो, जस्तो नेपाल सरकारको बाटो छ, पल्लो कितामा जानलाई यो बाटो प्रयोग नगरी जान सकिन्न, निरन्तरदेखि त्यो बाटो प्रयोग भएको छ, सुविधाधिकार। त्यो सुविधा प्रयोग गरे बापत त्यो भोग भयो। उसले छुट्टै आफ्नो सम्पत्ति चाहिँ हुँदैन, तर सुविधा चाहिँ उपयोग गर्नु पायो। लिज, पट्टा। कुनै पनि लिज 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष। जस्तै अहिले सुन्नुभयो नि तपाईँहरूले, यति ग्रुपको सुन्नु भएको छ नि, यो दरबार मार्ग र गोकर्ण रिसोर्ट लिज हो। यो दरबार मार्गको यो मुद्दामा म पनि अहिले त्यसको चाहिँ अन्तिम भएको छैन, म आफै छु हेरिरहेको। यति समूहको यति होल्डिङकै अन्तर्गतको चाहिँ यहाँ नेपाल ट्रस्टले लिजमा दियो। कानुन संशोधन गर्ने नेपाल ट्रस्ट इन 2064 को दफा केही दफाहरू संशोधन गरेर त्यो शैक्षिक प्रबन्धभन्दा बाहेकमा त्यो जग्गालाई चाहिँ भाडामा अथवा चाहिँ प्रयोग गर्न पाइँदैन भनेको छ। त्यो चाहिँ होटल व्यवसायलाई भनेर एउटा संशोधन गरेर त्यो जग्गा दिएर त्यो सार्वजनिक सम्पत्तिलाई दुरुपयोग भयो भन्ने हिसाबमा यताको त 5.5 वर्ष अवधि छँदै दियो। लिज वा ठेक्का पट्टा भनेको त्यसरी। अब त्यो मालिकले गर्यो नि, यतिको मालिकले सरकारको जग्गा 30 वर्षसम्मलाई उसले भाडामा चाहिँ बोथ पार्टिजले एग्री गरेपछि त्यो समयसम्म उसले इलिगल कार्यवाही युज गर्नु पायो। द्याट इज पट्टा, लिज। ट्रस्ट, गुठी। गुठीका 3 प्रकार, राजगुठी, छुटगुठी, निजी गुठी। राजगुठी सरकार मार्फत अथवा चाहिँ गुठी संस्थान मार्फत सञ्चालन हुने,
जुन राजगुठीमै दर्ता हुन्छ। गुठी संस्थान ऐन 2033 को दफा 26-27 ले यसले उल्लेख गरेको छ। छुटगुठी कुनै पनि व्यक्तिहरूको नाममा नभएको, राजगुठी पनि नभएको छुटगुठी, निजी गुठी। छुटगुठी अहिलेको कन्सेप्ट चाहिँ छैन, हटाउने भनिसकेको छ, तर केही रूपमा तपाईँहरू सुन्नुहुन्छ अझै छुटगुठी। निजी गुठी कोही पनि निजी परिवार अथवा चाहिँ कुनै वंश अथवा समाज छिमेक मर्दा पर्दा अथवा चाहिँ कुनै पनि कार्यको लागि एउटा गुठीमा स्थापना गर्ने, त्यहाँको सम्पत्ति चाहिँ कलेक्सन गर्ने, त्यो गुठीमा चाहिँ कुनै पनि आय आर्जन कलेक्सन गर्ने, सबै मिलेर अहिले नेवारी कल्चर अथवा चाहिँ कुनै पनि कल्चर सुन्नुहुन्छ नि, मानिस मर्दाखेरि सबै त्यहाँबाट हुन्छ। ती लगायतका गुठी अन्तर्गत पर्दछ। जुरा इन रिप्रोप्रिया, अभौतिक वस्तुहरूमा सम्पत्तिको अधिकार। यो दुईटा कन्सेप्ट अलिकति सर्ट नोटमा आउँछ, यो कहिले सर्टलक आइहाल्छ। जुरा भन्नाले राइट्स र जुरा इन री भन्नाले कुनै वस्तुमाथि अधिकार हो। सम्पत्ति सम्बन्धी साम्पत्तिक अधिकार भौतिक र अभौतिक दुवै वस्तुमाथि रहन्छ। यो अन्तर्गत जुरा इन री प्रक्रियामा भौतिक अभौतिक खालका सम्पत्तिहरू जुन भौतिक सम्पत्तिहरू पर्छन्, जुन मानव मस्तिष्क र मानव श्रमको परिणाम स्वरूप स्थापना भएको हुन्छ, सृजित भएको हुन्छ, त्यस्ता सम्पत्तिमाथिलाई जुरा इन री प्रक्रिया। जस्तो इन्टेलेक्चुअल प्रोपर्टीमाथिको अधिकार जुरा इन री प्रक्रिया, जस्तो मेरो यो बुकमाथिको अधिकार जुरा इन री प्रक्रिया। यसमा कपिराइट ममा छ, सो उपरको मैले चाहिँ भोग गर्न पाउने, यसबाट चाहिँ जति पनि मलाई चाहिँ मैले एग्री गरेको छु, म आफै छपाएको छु अथवा चाहिँ कुनै पनि पब्लिकेसन मार्फत एग्री गरेको छु भने त्यति % मैले पाउँदछु। द्याट इज जुरा इन री प्रक्रिया। यसमा विभिन्न प्रकार यो अन्तर्गत छँदैछन्। इन्टेलेक्चुअल प्रोपर्टी मध्येको पेटेन्ट पछिल्लामा आउँछ व्याख्या, त्यहाँबाट हेरौँला। कपिराइट, ट्रेडमार्क, गुडविल लगायतका सम्पत्तिहरू जुरा इन री प्रक्रिया। सम्पत्तिको परिभाषा र कन्सेप्ट यतिबाट हेऱ्यौँ भने सक्छौँ होइन, हामीले पढेन भने त सकिन्न। हेर्नुहोस्, अहिले हामी धेरै च्याप्टरमा जान्छौँ, योभन्दा अगाडि बढ्यो भने अर्को छुटिहाल्छ। अब यसको टाइप्समा जाउँ, काइन्ड्समा। प्रोपर्टीलाई छुट्याउनुहोस् पहिला। प्रोपर्टी मध्ये कर्पोरियल र इनकर्पोरियल, भौतिक र अभौतिक सम्पत्तिलाई छुट्याउनुहोस् पहिला। इनकर्पोरियललाई अहिले छोडिदिएर यता कर्पोरियलपट्टि आउनुहोस्। मुभेबल ल्यान्ड एन्ड मुभेबल च्याटल्स। इनकर्पोरियलपट्टि जुरा इन री, एलिना एन्ड जुरा इन री प्रक्रिया, यो अहिले हामीले हेरेको। जुरा इन री एलिनापट्टि सर्भिच्युड, सेक्युरिटिज, लिज, ट्रस्ट। जुरा इन री प्रक्रियापट्टि अघि नै हामीले हेरेको पेटेन्ट, कपिराइट, ट्रेडमार्क, मोर्टेज। अब यो तीनटा मध्येको र अर्को गुडविल, कपिराइट लगायतका पेटेन्ट डिजाइन जुन इन्टेलेक्चुअल प्रोपर्टी। कर्पोरियल प्रोपर्टीको मुभेबल र मुभेबल ल्यान्ड भनेको हामीले हेरिहाल्छौँ, यतिकै थाहा हुन्छ। अचल सम्पत्ति र चल सम्पत्ति, मुभेबल एन्ड इमुभेबलमा इमुभेबल एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिँदैन, जुन इमुभेबल। जस्तो जग्गा, अहिले रुखलाई पनि मुभेबलमा हालिसक्यो सम्पत्ति, किन त्यसलाई काटेर अर्को ठाउँमा लान सकिन्छ। जग्गा इमुभेबल। मुभेबल च्याटल्स, चल सम्पत्ति, नगद घर गहना लगायतका रुख बिरुवा लगायतका सबै सम्पत्ति, मोबाइल लगायतका सम्पत्ति मुभेबल। इनकर्पोरियलपट्टि जुरा इन री एलिना भइहाल्यो, परवस्तुमाथिको। यो अन्तर्गत छ पनि हामीले हेऱ्यो। जुरा इन री प्रक्रिया, पेटेन्ट, डिजाइन, कपिराइट, गुडविल यिनीहरू नै भइहाल्यो। यसको यो क्राइटेरिया अथवा चाहिँ यो काइन्ड्स सालमनको हो। यो सालमनले यतिमा समग्रमा कहिलेकाहीँ समग्रमा पनि यो बिर्सिन सक्छ, समग्र चाहिँ बिर्सिँदैन।
समग्रमा लेख्नुहोस् त मुभेबल इमोभेबल कर्पोरियल एन्ड इनकर्पोरियल। अब इन्टेलेक्चुअललाई छुट्टै छोड्न सक्नुहुन्छ तपाईँहरू। इन्टेलेक्चुअल प्रोपर्टी, जुन मुभेबल र इमोभेबल हामीले बुझिहाल्यौँ। अर्को भौतिक र अभौतिक, कर्पोरियल एन्ड इनकर्पोरियलमा जति पनि सम्पत्ति आँखाले देख्न छाम्न छुन सकिन्छ द्याट इज भौतिक, छुन सक्यो नि, देख्न सक्यो नि। अर्को इमोभेबल जस्तो जस्तै तर अलिकति झुक्याउने, इनकर्पोरियल अभौतिक। जति पनि सम्पत्ति यो इन्टेलेक्चुअलमा पर्ने सम्पत्ति हामीले देख्न छुन छाम्न सकिन्छ। कतिपय सम्पत्ति त्यो व्यक्तिको बौद्धिकले सिर्जित गरेको त्यस्ता सम्पत्ति उसैमा निहित हुन्छ, द्याट इज इनकर्पोरियल। अब जाउँ यसको प्रिन्सिपलमा अथवा चाहिँ थ्योरिजमा। यसको थ्योरी योभन्दा पनि बढी हुनसक्छ। समग्रमा अहिलेसम्म जुरिस्टहरूले छुट्याएको र त्यो अहिलेसम्म हामीले देखेका हाम्रो नेपालमा प्रचलित सँगसँगै प्रोपर्टी लसँग रिलेटेड नेचुरल ल थ्योरी, प्राकृतिक कानुनको सिद्धान्त। यसको कन्सेप्ट व्यक्तिले जुन जङ्गली जीवनबाट चाहिँ शिकार सङ्कलित हुँदै मानिस विकसितमा आयो, जति पनि सम्पत्ति भोग गर्दै गयो त्यो भोग गरेका उसले चाहिँ आर्जित भन्दा पनि त्यो कति चाहिँ उसले कभर गर्यो, कति सम्पत्ति उसले चाहिँ भोग गरेर बसेको छ। त्यो सम्पत्ति उसको हुने मान्यता स्वरूप उसले नापजाँच भयो र उसकै नाममा दर्ता भई जुन उसको नाममा आयो लिगल्ली, द्याट इज नेचुरल ल थियो। जति उसले चाहिँ कभर गरेको छ त्यो कभर गरेका सम्पत्ति बमोजिमका उसको नाममा चाहिँ आउने र लिगल्ली उसको नाममा हुने प्रिन्सिपल अथवा चाहिँ थ्योरिज नेचुरल ल थियो। मेटाफिजिकल थ्योरी, दार्शनिकको आत्मत्वको सिद्धान्त। यसका प्रवर्तक भनेको प्रवर्तक सहित अब तपाईँले छुट्याउन सक्नुहुन्छ चाहिँ हाल्नु होला, हेगेल र कान्ट। यसको मेटाफिजिकल सम्पत्तिको नियन्त्रणले मानिसलाई स्वतन्त्र बनाउँछ। यस्तो चिज भन्दो रहेछ कि सम्पत्ति भयो भने मात्र ऊ फ्रिडम हुन्छ। प्रोपर्टी र लाइफ भनेको मानिसको यति महत्त्वपूर्ण चिज हो। हेर्नुहोस्, लाइफ एन्ड प्रोपर्टी सँगसँगै लिबर्टी जोडियो अहिले। त्योभन्दा पहिला लिबर्टी थिएन नि। युडिएसआर 1948 भन्दा अगाडि लिबर्टी थिएन। जब यो युडिएचआर सँगसँगै मानव अधिकार सम्बन्धी दस्तावेजहरू आउन थाले, लिबर्टी जोडियो। स्वतन्त्रता मानिसलाई चाहिने रहेछ भनिसकेपछि जति पनि मानिससँग चाहिँ लिगल्ली अहिले हामी देख्छौँ नि, लिगल्ली सम्पत्ति नहुनेहरूलाई चाहिँ कति चाहिँ कुण्ठा छ। यसले पनि यही भन्छ, यो सिद्धान्तले मानिसको सम्पत्तिमाथिको नियन्त्रणले मानिसलाई स्वतन्त्र बनाउँछ। मानव व्यक्तित्वको हक भोगको चिज भएकोले सम्पत्तिको सुरक्षा गर्ने तथा सम्पत्तिको अधिकार बमोजिम हक भोग गर्ने भनेर चाहिँ हेगलले भन्छ। अर्को श्रम सिद्धान्त, लेबर थियो। हर्बर्ट स्पेन्सर र कार्ल मार्क्स यो सिद्धान्तको प्रवर्तकमा विशेष गरी लेबर थ्योरी कार्ल मार्क्सको बढी हेर्छ। conflict between two classes. Always, this is the cycle for the two classes. Poor class and the rich class. एउटा खाडल हुन्छ, त्यो खाडल पूर्ण सम्भव छैन जब मात्र श्रमिक वर्गले नै सबै सम्पत्तिमाथि नियन्त्रण गर्दछ। अब सबै मालिकहरूलाई चाहिँ विस्थापित गराएर श्रमिकको नै ओनरसिप सेयरमा हस्तान्तरण गरी सबै समान सम्पत्तिको मालिक हुन्छन्। अब त्यस पछाडि गएर वर्ग सङ्घर्ष अन्तिम हुन्छ फेरि क्लासलेस सोसाइटीको भनेर यसले भने जस्तै हर्बर्ट स्पेन्सरले मार्क्सवादी सिद्धान्तलाई श्रमद्वारा आर्जन गरेको सम्पत्ति जसले श्रम प्रयोग गर्दा गर्दछ
उसकै हुन्छ भने जसले श्रमको प्रयोग गरेर आफूले सम्पत्ति आर्जन गर्दछ सम्पत्ति उसको हुन्छ। लिगल्ली र मेटाफिजिकल्ली को समर्थन गरेर यिनले लेबर थ्योरीको उत्पादन गरे। यी लगाए ऐतिहासिक सिद्धान्त, हिस्टोरिकल थ्योरी। हेनरी मेन र रस्को पाम, यसका प्रवर्तकमा हेनरी मेन र रस्को पामले विभिन्न अन्य पनि जोडिएर आउँछन्। सामूहिक अवधारणामा कलेक्टिभ थ्योरी और कलेक्टिभ इफोर्टबाट सम्पत्तिको रहेकोमा अंशवर्ण तथा विभिन्न कारणले गर्दा सामूहिक स्वामित्वबाट व्यक्तिगत स्वामित्वमा परिणत हुन्छ भनेर मेन जिस नै यही हो। जस्तो हाम्रो हजुरबाउको नाम हेर्नुहोस् कसरी छुट्टिँदो रहेछ सम्पत्ति। यो एकपल्ट नाममा पहिला चाहिँ 10 रोपनी जग्गा थियो। 10 रोपनी जग्गा मेरो हजुरबाको नाममा थियो। मानौ छन् त छैन, मानौ 10 रोपनी जग्गा थियो। मैले मेरैबाट उदाहरण दिएँ त 7 भाइ बाउ 7 भाइको आफ्नो बुझे। हाम्रोमा 3 + 1 एक त हाम्रो विवाह भएर गएपछि दिनु पर्दैन भन्ने थियो। अब चाहिँ पर्छ। अब विवाहित अविवाहित भन्दैन, अब चाहिँ छोराछोरी मात्रै भन्छ। अब हेर गरिमा राणाको हामीले अहिलेसम्म हेरेको त्यो मुद्दा, अन्नपूर्ण राणाको सरी गरिमा गर्के म अन्नपूर्ण राणाको चाहिँ अहिलेसम्म भनेको प्रोपर्टीमा लगायतको यो पोस्ट मोडर्निज्म थ्योरी हो। यो अहिलेसम्म नेपालमा। अब यो मध्येको पनि फेरि हेर्नुहोस् 4 बाट अब तल पनि फेरि कति हुँदै जान्छ हेर्नुहोस्। द्याट इज द हिस्टोरिकल थ्योरी। जति पनि थियो त्यसबाट चाहिँ सामूहिक रूपमा कलेक्सन अथवा आर्जित हुँदै आएको थियो। पछि बन्डा हुँदै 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 गएर अथवा बन्डाको रूपले अरू पनि विभिन्न दान बकस पनि हुन सक्छ। यो आधारमा सम्पत्ति भागबन्डा हुने सम्झौताबाट, मुद्दा मामिलाबाट अथवा कुनै पनि सरकारले जग्गा प्राप्ति ऐन 2034 बमोजिम किन नगरोस्। यसरी प्रकृतिले सम्पत्तिको भागबन्डा हुँदै जान्छ। पहिला सम्पत्ति संयुक्त एवं समुदायको स्वामित्व थियो भने पहिला त यो त कम्युनिटी हो। कम्युनिटीबाट व्यक्ति, व्यक्तिबाट चाहिँ कम्युनिटी, सोसाइटी हुँदै व्यक्तिबाट पनि तल सम्बन्धित गर्छ। द्याट इज द हिस्टोरिकल थ्योरी। राज्यले सृष्टि गरेको सिद्धान्त स्टेट क्रिएटेड थ्योरी। राज्यमा आफ्नै नीति तथा नियम तथा कानुनहरू दर्ज गरेको हुन्छ। यसै नीति नियम बमोजिम सम्पत्ति सम्बन्धमा पनि व्याख्या गरेको हुन्छ। सम्पत्ति राज्यको सृष्टि मानिन्छ र वंशजको साथसाथै एक दीर्घकालीन सङ्घर्ष पश्चात उपयोग भएको हो भन्ने यो जैक्सनको व्याख्या गरेका छन्। सम्पत्ति व्यक्तिहरू राज्यको नीति नियममा रही आर्जन गरेका छन्। अब हेर्नुहोस् है, हामी अहिले पनि यो जुनसुकै यहाँ बसिरहेको सम्पत्ति पनि यो राज्यको। अब राज्यसँग स्टेटसँग हाम्रो चाहिँ अहिलेसम्म कति जग्गा छ हामीलाई याद छ। कति जग्गा छ देशको हामीलाई याद छ नि अहिलेसम्म 147 चान्चुनको त्यो भनेको त यो जमिन हो। त्यो जमिनको भागमध्ये कति चाहिँ अहिले राज्यको नाममा छ, कति व्यक्तिको नाममा छ। व्यक्तिकै नाम भए पनि त्यो राज्य जुनसुकै बेला कानुन बमोजिम लिन सक्छ। त्यो अहिले कुन कानुन बमोजिम लिन्छ त्यो नेपालमा सम्पत्ति सम्बन्धी कानुनमा आउँछ। अहिले पछिल्ला च्याप्टरहरूमा विथआउट ल एन्ड विथआउट कम्पेन्सेसन लिन पाइन्छ त फेरि पाइँदैन। राज्यलाई आवश्यक पर्यो त्यसको सट्टामा अर्को दिएर अथवा चाहिँ कम्पेन्सेसन दिएर मात्र लिनु पर्छ। यस्ता सम्पत्तिहरू पनि राज्यद्वारा सृजित सम्पत्तिमा व्यक्तिले आफूले कमाएर राज्यका सम्पत्ति भोग गरेको हुन्छ अथवा चाहिँ राज्यले विभिन्न तरिकाले राज्यको नीति नियम तथा कानुन बमोजिम मात्रै व्यक्तिले सम्पत्ति आर्जन गर्न सक्छ। द्याट इज द स्टेट क्रिएटेड थ्योरी। साइकोलोजिकल थ्योरी, मनोवैज्ञानिक सिद्धान्त। रस्को पाउन तथा बेन्थम हुने यसका चाहिँ प्रवर्तक। यसको जिस्ट भनेको व्यक्तिको मनोवैज्ञानिकतामा साइकोलोजिकल। जस्तो मलाई हामी यहाँ भएका मध्येमा सम्पत्ति नै चाहिँदैन भन्ने कन्सेप्ट पनि हुन्छ कसैलाई। किन चाहियो मलाई सम्पत्ति?
राज्यले भोलि कमाएर चाहिँ खानलाई चाहिँ काम दिएको छ, भोलि उसले चाहिँ सोसियल सेक्युरिटी छ, राज्यले अवकाश पश्चात चाहिँ हेर्छ। अहिले सोसियल सेक्युरिटी मार्फत चाहिँ 1% ट्याक्स काट्छ सबैसँग जसले कमाइ गरेर खान्छ। 4.5 लाखभन्दा माथिको इन्कम ट्याक्स काट्छ भनेपछि अब मलाई सम्पत्ति किन चाहियो त भन्दा लोभ लालच हो। हेर्नुहोस्, होइन मलाई त चाहिँदैन भन्ने एक थरी हुन्छ नि, चाहिन्छ भन्ने अर्को हुन्छ। किन चाहिँदैन मलाई चाहिँ छोराछोरी अथवा चाहिँ मेरो चाहिँ भाइ भतिजलाई चाहिँ विदेशमा पढाउनु पर्छ, सम्पत्ति मैले चाहिँ भोग गर्नुपर्छ, आलिशान जग्गा चाहिँ चाहिन्छ मलाई, आलिशान बिल्डिङ चाहिन्छ भन्ने एउटा मानसिकता हुन्छ। त्यो फिलोसफी कसैको होइन मलाई त ठिक्क भए पुग्छ भन्ने पनि हुन्छ। ठिक्क भने हेर्नुहोस् के हो, त्यस्तो पनि हुन्छ। भनिसकेपछि सम्पत्ति कति आर्जन गर्ने, कसरी आर्जन गर्ने, कसरी राख्ने, कसरी चाहिँ ट्रान्सफर गर्ने। भर्खरै मैले चाहिँ अहिलेको हेरेर आएको मुद्दामा 15 करोड 34 लाख चान्चुनको कति हजार चाहिँ बिर्सी मैले अङ्क। एयरटेल भन्ने सहकारी खोल्छन्, श्रीमान श्रीमती छोराछोरी त्यसका चाहिँ अध्यक्ष, उपाध्यक्ष, सदस्य, कोषाध्यक्ष लगायत एउटा परिवारको हुन्छ। अर्को उसको नजिकको फेरि अन्य सदस्य सचिव लगायतको हुन्छ। फिक्स डिपोजिटको पैसा लिन्छन्, केही सञ्चालक इन्डियन पनि छन्। त्यसमा जायरवालाहरूको 39 करोडको ठगी हो, वास्तवमा अहिलेसम्म 15 करोडको मात्रै आएको छ जायरी चाहिँ। भनेपछि सम्पत्ति आर्जन गर्ने यो तरिका उहाँहरूको थियो नि, द्याट इज इलिगल वे, बट दे गो दिस वे। त्यो मार्गमा गए। अहिले कानुनले के गर्यो भन्दा हो राज्यका नीति निर्देशक सिद्धान्त त कानुन बमोजिम आर्जन गरेको थियो भने द्याट इज नट क्रिमिनल एक्ट। क्रिमिनल एक्ट किन भयो भन्दा अहिले पहिला पनि मुलुकी ऐनको प्रोभिजनमा रहेको ठगीको महलको 1 र 4 नम्बर, अहिलेको मुलुकी यो फौजदारी अपराध संहिताको दफा 249 को 1 र 2 को कसुरमा 3 ग बमोजिमको कसुर इस्टाब्लिस भयो। भनेपछि यस्ता मुद्दामा चाहिँ मानिसहरूले कसरी सम्पत्ति आर्जन गर्ने, त्यो भनेको व्यक्तिको समूहको साइकोलोजिकल चिज हो। कसरी आर्जन गर्ने उनीहरूकै चिज हो। यसको उनीहरूले भोलि लिगल रेमेडिज पाए पनि उनीहरूले पाउँछन्, होइन लिगल प्रोभिजन बमोजिम उनीहरूलाई चाहिँ एक्ट बमोजिमको कसुरदार कायम भयो भने उनीहरूले नै भोग्ने हो भन्छ। यसले क्रियात्मक फङ्सनल थ्योरी। सम्पत्ति यो लेबर थ्योरीसँग चाहिँ जोडिन्छ। यो फङ्सनमा ल्याउन सक्ने जुनसुकै सम्पत्ति आर्जन गरेको हुनसक्छ, यो फङ्सनमा ल्याउन सक्नुपर्छ, एक्जिक्युसनमा ल्याउन सक्नुपर्छ। त्यो मात्रै सम्पत्ति हुन्छ, त्यो लिगल हुन्छ। फङ्सनमा ल्याउन नसक्ने अहिले हामीले सुनिन्छ, हामीले चाहिँ यो एकाडेमिक छलफलमा पनि छलफल गर्न मिल्ने। हेर्नुहोस्, अहिले भर्खर चाहिँ 70-71 को आयो नि कुरा, यो क्यालकुलेटर मात्रै हुने। यो चाहिँ क्यालकुलेटरमा हुन्छ इलेबलका मानिसको। र हामीलाई चाहिँ संविधानको धारा 126 को चाहिँ दिएका चाहिँ तफसिल, यो चाहिँ तहगत रूपमा रहेको अदालतका चाहिँ श्रीमानहरूको र केही अन्य मानिसहरूको चाहिँ यो क्यालकुलेटर रहँदो रहेछ। अहिले हामीले एउटा चाहिँ राष्ट्र मुद्दा, ठुलो मुद्दामा चाहिँ अख्तियारमा चलिरहेको त्यो मुद्दाको ठुलो मुद्दामा चाहिँ 40-45 करोडको बिरुमा यो पनि क्यालकुलेटरमा देखिरहेछ। हेर्नु, यस्ता मुद्दाहरू चाहिँ कहिलेकाहीँ क्यालकुलेटरमा आउँछ। हो, यो भनेको फङ्सनमा ल्याउन नसक्ने, लिगल्ली देखाउन सकिन्न सम्पत्ति हुन्छ। यो लिगल यो लेबर थ्योरी बमोजिम आफूले आर्जन गरेर श्रम गरेर चाहिँ गर्न नसकेको अथवा चाहिँ त्योभन्दा बाहेक फङ्सनमा ल्याउन नसक्ने सम्पत्ति जुन फङ्सनल थ्योरी बमोजिम औचित्यपूर्ण र समन्यायिक सिद्धान्तमा चाहिँ आर्जित गरेको हुनुपर्छ। द्याट इज द लिगल प्रोपर्टी। यो प्रिन्सिपलले त्यो भन्छ। राजको सिद्धान्त लस थ्योरी। यो सम्पत्ति आर्जन गर्ने भन्दैन यसले चाहिँ कसरी खर्च गर्ने, कसरी लस हुने। राजको सिद्धान्त तपाईँले कमर्स पढेर आउनुभएको धेरै थाहा। अहिले सम्पत्ति सार्वजनिक सम्पत्ति अथवा चाहिँ सरकारी निकायमा रहेको पर पर्सन पर इयर 10% को रास नै हुन्छ। कुनै पनि एउटा भेहिकल चाहिँ खरिद गर्यो वर्षको, अहिले न्यायाधीशलाई दिनेमा चाहिँ के हुँदो रहेछ भने यो भेहिकल उहाँलाई चढ्न दिन्छ गाडी, वर्षको 10% दरले रास हुँदै जाने। 10 वर्षभन्दा अगाडि जहिले पनि रिटायर हुनुभयो भने बाँकी पर्सेन्ट तिरेर उहाँले लान पाउने। मानव 8 वर्ष भोग गर्नुभयो, अब 2 वर्ष बाँकी छ,
10 लाख परेको थियो 2 लाख तिरेर लानु पाउनु भयो। यो चाहिँ राष्ट्रको नियममा आधारित भयो। यो लिगलले नै दियो। 10 वर्ष भयो शून्यमा लाउनु भयो। 2 वर्ष भोग गर्यो बाँकी 80% तिरेर लैजाऊ। कानुनले नै त्यही भन्यो। न्यायाधीशहरूको सेवा शर्त सम्बन्धी सुविधामा भन्दै यो लानु पाउने। यस्तै गरी कसरी खर्च गर्ने, जस्तै विवाह, करार, जफत, दान, बकस, उपहार, दाइजो आदि पेवा बिक्री जस्ता विभिन्न तरिकाद्वारा सम्पत्ति हस्तान्तरण समाप्त गर्न सक्दछन्। यसै गरी सम्पत्ति हस्तान्तरण गर्न सक्ने, घटाउन सक्ने, बढाउने कुरा चाहिँ गर्दैन। यसमा मसँग सम्पत्ति थियो, मैले बन्धक अथवा चाहिँ कुनै पनि एउटा चाहिँ मोर्टेज गरेर दिन सक्यो, अथवा दृष्टिबन्धक कसैलाई दिन सक्यो, तिमी नै भोगौ। अब पछि बकस पत्र, शेषपछिको र हालैदेखिको बकस पत्र, अहिलेदेखि खाऊ, होइन मेरो शेषपछि खाऊ, अथवा दान बकस अथवा दाइजो लगायतका विभिन्न वेबाट सम्पत्ति दिन सक्ने, द्याट इज द लस थियो। अब अलिकति ओनरसिपमा यसमा धेरै हेर्नुपर्ने छैन। पार्शियल ओनरसिप र पार्शियल ओनरसिप पनि हुनसक्छ, फुल अथवा पूर्ण स्वामित्व पनि हुनसक्छ। पार्शियल ओनरसिपमा होइन यति वर्षपछि खाऊ भनेर दिए हुनसक्छ, अथवा चाहिँ डिफ्रेन्ट ग्रुपमा डिभिजन भएको हुनसक्छ, द्याट इज द पार्शियल। अर्को पूर्ण स्वामित्व, म आफैले रेखदेख गर्छु, म आफ्नै नाममा छ, मैले नै हक गर्न पाउँछु, मैले नै बिक्री गर्न पाउँछु। कसैको अथोरिटी अथवा चाहिँ कुनै अथोरिटीको चाहिँ त्यसमा सहमतिको जरुरी छैन। यस्ता सम्पत्ति पार्शियल र फुल ओनरसिप हुनसक्छ। सम्पत्ति र स्वामित्व एक आपसमा कोरिलेटेड। सम्पत्ति छ स्वामित्व हुनसक्छ, स्वामित्व छ मात्रै सम्पत्ति हुनसक्छ। सम्पत्ति नभई स्वामित्वको कुरा आउँदैन। मसँगको चाहिँ स्वामित्व अथवा चाहिँ लिगल ओनरसिप बिना मेरो प्रोपर्टी होइन। अहिले भर्खर यो चन्द्रगिरीको 159 घर परिवार को जग्गा ओनरसिप त गइसकेको थियो हेर्नुहोस्, तर त्यो लिगल वेबाट भएको होइन रहेछ भने त्यो सुरुदेखि नै जिराउनु पर्ने त हुन्छ। अब कुरा भर्खर उठेको छ, त्यसको छानबिन होला, हुन बाँकी छ। तर त्यो लिगल ओनरसिप होइन रहेछ भने त्यो ट्रान्सफर गर्दाखेरि सम्पत्ति प्रोपर्टीको चाहिँ हस्तान्तरण गर्दा लिगल वेबाट भएको रहन्छ। त्यो चाहिँ सुरुदेखि नै 20 वृक्ष भन्छ। 20 वृक्षको सिद्धान्तले सुरुदेखिका मालिकदेखि अन्तिमसम्म सबैको खोसिन्छ, क्रिमिनल लायबिलिटी हुन्छ। क्रिमिनल लायबिलिटी, रिलेटिभ लायबिलिटी तपाईँले क्रिमिनल लमा पढ्नु हुन्छ मात्रै रिलेटिभ लायबिलिटी भन्छ उहाँहरूले कारवाही। कसको केमा संलग्न छ, द्याट इज रिलेटिभ लायबिलिटी। अब स्ट्रिक्ट लायबिलिटी हुन्छ कि हुन्न, यसमा हुनु पर्यो। द्याट इज नट स्ट्रिक्ट लायबिलिटी, द्याट इज रिलेटिभ लायबिलिटी। कसैले गिलासमा यहाँमा पानी ल्याएर राखिदिएको थियो, 20 मिसाएको रहेछ, द्याट इज स्ट्रिक्ट लायबिलिटी। उसले देखिन्छ होइन, खानेकुरामा चाहिँ मिसावट गरेको स्ट्रिक्ट लायबिलिटी। लागु औषध चाहिँ बोकेर हिँडेछ, बराबर भएको छ, स्ट्रिक्ट लायबिलिटी। यस्ता हुनसक्छ। यस्ता कुरा चाहिँ प्रमाणित गर्नुपर्ने, जसको विरुद्ध चार्ज गरिन्छ उसले आफै प्रमाणित गर्नुपर्ने रिलेटिभ लायबिलिटी, होइन वादी पक्षले प्रमाणित गरिदिनु पर्ने चाहिँ रिलेटिभ लायबिलिटी। यसमा पनि ओनरसिप लिगल्ली छैन अथवा छ, यति हेरिन्छ। लिगल्ली ओनरसिप दुई प्रकारको हुने भयो। यसमा बिना स्वामित्व सम्पत्ति रहन सक्दैन। जसको नाममा लिगल्ली ओनरसिप ट्रान्सफर भएको हुन्छ, द्याट इज ओनरसिप। केटन, जुरिस्ट केटनले भन्छन् स्वामित्व सम्बन्धी अधिकारलाई बुझ्न जति सजिलो छ त्यसको ठोस परिभाषा दिनु त्यति नै गाह्रो छ भनेर यिनले चाहिँ भास्ट बनाउँदै। यिनले भन्दै केमा व्याख्या गर्छन् भने लिगल्ली ओनरसिप आएको छ, द्याट इज प्रोपर्टी राइट्स इन फुल ओनरसिप, र जोसँग लिगल्ली आएको छैन द्याट इज पार्शियल त भयो, तर पछि त्यो बदल हुन सक्छ भन्ने, त्यो पनि यसले चाहिँ उदाहरण गर्छन्। अर्को अस्टिनले स्वामित्व भन्नाले कुनै पनि वस्तुमाथिको त्यस्तो अधिकारलाई जनाउँछ जुन प्रयोगकर्ताको दृष्टिले अनिश्चित हुन्छ।
अनिश्चित हुन्छ। आदान प्रदानको दृष्टिले अनियन्त्रित हुन्छ र समयावधिको दृष्टिले असीमित हुन्छ। 10 वर्षलाई चाहिँ भोग गर भन्न दिएको थियो, 10 वर्ष ओनरसिप लियो, त्यो पार्सियल थियो। होइन मलाई चाहिँ तिमी चाहिँ अहिले चाहिँ हालैदेखिको बकसपत्र गरेर दियो, उसले अड्डामा गएर चाहिँ पारित गरेर लियो, त्यो ओनरसिप असीमित हिसाबले चाहिँ उसले प्रयोग गर्नु पर्यो। राज्यले जबसम्म सम्पत्ति जग्गा प्राप्ति ऐन गर्दा अथवा चाहिँ सम्पत्ति आर्जनको चाहिँ लिगल्ली रूपमा लिँदैन, असीमित हुन्छ। असीमित समयलाई प्रयोग गर्न सक्छ, यसको कुनै हद हुँदैन। सम्पत्ति कति राख्ने त्यो पनि असीमित हुन्छ। जग्गाको चाहिँ गरिदिएको छ सीमित, अहिले आउला कति छ हद भन्नु, त्यो पनि छ। हाम्रो लिगलले चाहिँ सीमा चाहिँ एउटा तोकिदियो, तर असीमित पनि राख्नुपर्ने लिगल वे पनि छ। घुमाउरो पार तपाईँ कम्पनी खोल्नुहोस्, त्यसको अब्जेक्टिभ एउटा राख्नुहोस्, जग्गा 1000 रुपियाँ किन्नुहोस्, भोग आफै गर्नुहोस्, ओनरसिप भइहाल्छ। अब यसका प्रकारहरू सोल एन्ड को ओनरसिप, एकल तथा सहस्वामी, यो हामीले थप व्याख्या गर्नुपर्छ। मेरो नाममा एकल जग्गा हेरौँ, मैले एकल नाममा चाहिँ लालपुर जाम फोटो ट्रान्सफर चाहिँ लिएर आएँ, द्याट इज सोल ओनरसिप। को ओनरसिप एकभन्दा बढी व्यक्ति, 2 वा सोभन्दा बढी व्यक्तिको नाममा कुनै पनि सम्पत्तिलाई कानुनी रूपमा राख्नेलाई द्याट इज को ओनरसिप। निरपेक्ष र नियन्त्रित स्वामित्व, एब्सोल्युट एन्ड लिमिटेड ओनरसिप, पूर्ण रूपमा अधिकार प्रयोग गर्न पाउने सम्पत्तिमाथिको अधिकारलाई निरपेक्ष स्वामित्व भनिन्छ भने अधिकार प्रयोगमा केही नियन्त्रण लगाएको तथा आफ्ना अनुकूल वस्तुको प्रयोग गर्न नपाउने गरी विभिन्न तरिकाले नियन्त्रण लगाएको सम्पत्तिलाई स्वामित्वमा चाहिँ नियन्त्रित स्वामित्व। पूर्ण रूपमा मैले पाएँ युज गर्न, द्याट इज निरपेक्ष। एब्सोल्युट राइट पनि हामीले हेरिसक्यौँ, धेरै चाहिँ जुरिस्प्रुडेन्समा हेर्नु तपाईँले फर्स्ट इयर। एब्सोल्युट राइट्स एन्ड लिमिटेड राइट्स। एब्सोल्युट राइट्स, मेरो घरमा सबै राइट्स प्रयोग गर्न पाउँछु मैले, घरभित्र। इल्लिगल भित्र पनि फेरि क्रिमिनल एक्ट गर्न पाइएन। मैले त्यहाँ मेरो कुनै पनि गोप्य काम गर्न पाउँछु, परिवारसँग कुनै पनि सरसल्लाह गर्न पाउँछु, त्यहाँभित्र मैले चाहिँ बाहिर हल्ला नहुने गरी कुनै पनि कार्य गर्न पाउँछु, केवल फौजदारी कार्यभन्दा बाहेक। यस्ता कार्य चाहिँ बमोजिम नै सम्पत्ति पनि एब्सोल्युट राइट हुन सक्छन्। अर्को नियन्त्रित अधिकार दिएको हुन्छ भने यति मात्रै प्रयोग गर। तिमीलाई जग्गा दिएको छु, यसको उब्जनी उब्जार खाऊ, जस्तो गुठीले दिएको जग्गा मोही बनाएर दिएको छ, तिमीले बुझाऊ, कमाऊ, बाली बुझाएर खाऊ, द्याट इज लिमिटेड राइट्स अर लिमिटेड ओनर्स। गुठी र हितकारी स्वामित्व, ट्रस्ट एन्ड बेनिफिसियल ओनरसिप। गुठी स्थापना गरी त्यहाँभित्रका बेनिफिसियरहरू प्रयोग गर्न पाउने अधिकार अथवा चाहिँ त्यस्तो स्वामित्व ट्रस्ट एन्ड बेनिफिसियल ओनरसिप। निहित र घटनात्मक, भेस्टेड एन्ड कन्टिन्जेन्ट। निश्चित शर्तहरू समेत पूरा गरिसकेको सम्पत्ति, पूर्ण रूपमा अधिकार भइसकेको सम्पत्तिको स्वामित्वलाई निहित स्वामित्व। केही बााउन्ड्री लगाएको अथवा केही कन्डिसनहरू तोक्यो। निहित स्वामित्व भनिन्छ भने निहित स्वामित्वको लागि चाहिने स्वत्व निश्चित र पूर्ण हुनको लागि चाहिने शर्त वा व्यवस्थाहरू पूरा नभएको र स्वामित्वमा अनिश्चित तथा अपूर्ण स्वामित्वलाई कन्टिन्जेन्ट भन्छ। यसमा पनि निहित केही कन्डिसन हुन्छ, त्यो कन्डिसनभन्दा बाहेकका छन् भने अर्का कन्टिन्जेन्ट पनि भयो। कानुनी र समन्यायिक स्वामित्व, लिगल एन्ड इक्विटेबल। यो हामीले कुनै पनि लिगल वेबाट मेरो सम्पत्ति लिगल्ली छ, ओनरसिप मेरोमा आएको छ, द्याट इज लिगल ओनरसिप। कन्टिन्जेन्ट अर इक्विटेबलमा समन्यायिक हुनुपर्छ। यो भनेको नेचुरल जस्टिस सिस्टम। हामीले हेऱ्यौँ कमन लिगल सिस्टम र सिभिल लिगल सिस्टम। सिभिल लिगल सिस्टमले यसमा नैतिकताको कुरा अथवा चाहिँ समन्यायिक कुरा गर्दैन, तर कमन लिगल सिस्टमले समन्यायिकतामा आधार दिनुपर्छ। सम्पत्ति जस्तो एउटै दाजुभाइको कोहीको 10 रोपनी पनि भाग पाउने, कोहीले 1 रोपनी पनि पाउने, यो समन्यायिकता हुँदैन। इक्वल प्रोटेक्सन हुनुपर्छ, इक्वल बाँडफाँड हुनुपर्छ भन्ने स्वामित्वको आधारमा
प्राकृतिक न्यायको आधारमा चाहिँ समानता जुन समन्याय गर्ने गरी अथवा वस्तुको बारेमा सिर्जना मान्यता र संरक्षण गर्ने गरी यो बेलायती कन्सेप्टको समन्याय आधारमा बाँडिने यो सम्पत्ति सम्बन्धी प्रोभिजन। अब अर्को छौँ हामी मोड्स एन्ड एक्विजिसन अफ एन्ड ट्रान्सफर अफ प्रोपर्टी। यो चाहिँ धेरै सोध्छ, यो क्वेसन चाहिँ आउट नै हो। यो क्वेसन चाहिँ फुल पनि आउन सक्छ, सर्ट पनि आउन सक्छ। यो जसरी नै आउँछ यो क्वेसन। सजिलो पनि छ, इम्पोर्टेन्ट पनि छ। मोड्स अफ एक्वायरिङ सम्पत्ति प्रोपर्टी। सम्पत्ति प्राप्त गर्ने तरिकाहरू: पोसेसन कब्जा, प्रिस्क्रिप्सन चिरभोग, एग्रिमेन्ट सम्झौता, इनहेरिटेन्स हप्ता। सम्पत्ति आर्जन गर्ने भनेको विभिन्न लिगल वेबाट सम्पत्ति अरू कुनै स्रोतबाट आफ्नो आर्जन गर्ने तरिका अथवा चाहिँ प्राप्त गर्ने। त्यो सम्पत्तिहरू अरूको नाममा थियो अथवा कुनै पनि वेबाट चाहिँ आफ्नोमा सार्ने प्रक्रिया। कब्जा पोसेसन, यो अहिले त हाम्रोमा पोसेसनकै आधारमा सम्पत्ति प्राप्त हुँदैन, तर विभिन्न मुलुकहरूमा रहेको अथवा चाहिँ कन्सेप्चुअल रूपमा रहेको प्रोभिजन अहिलेसम्म नकार्न सक्ने अवस्था चाहिँ छैन। सम्पत्तिलाई अरूको कब्जामा रहेको सम्पत्ति आफ्नोमा कसरी ल्याउने, जस्तो मसँग अहिले यो मार्कर छ, यो मार्कर अघि नै यहाँ थियो, मैले अघिल्लो समय यो समाउने यो क्लास अफ असेन्जेल यो मेरो कब्जा, द्याट इज पोसेसन। कति समयसम्म मैले राख्न सक्छु, यो सम्पत्तिको युज पनि गर्न पाएँ नि, द्याट इज पोसेसन। जग्गाको पनि अथवा चाहिँ कुनै पनि सम्पत्तिको पनि त्यही हो। उसले बन्धक दिएर राख्यो अथवा चाहिँ कुनै पनि एग्रिमेन्टमा दिएर चाहिँ राख्यो, त्यो राखन्जेलसम्म यो सम्पत्ति उसकै हुन्छ। अर्को चिरभोग प्रेस्क्रिप्सन। मुलुकियन 2010 को महल 1 मा थियो पहिला। मुलुकियन सुरुको मुलुकियन जङ्गबहादुरले बनाएको मुलुकियनको 16 वर्षमा कसैले जग्गामा भोग गरिरहेको छ भने चिरभोग प्राप्त हुने भन्ने साबिक मुलुकियनमा चाहिँ व्यवस्था गरिएको छ। मुलुकियन 2010 को महल 1 मा। अहिले त यो प्रोभिजन मुलुकियन 2020 र अहिले त्योभन्दा पछिल्ला प्रोभिजनहरू छैन। 2053 अगाडि जग्गामा चाहिँ आफ्नो मैयानी हक लेखाएको रहेछ भने आंशिक भोग प्राप्त हुने अथवा चाहिँ आंशिक ओनरसिप पनि प्राप्त हुने व्यवस्था थियो। त्यो भागभन्दा बाँकी हुनु अहिले चाहिँ हुन्छ, तर त्योभन्दा पछाडि चाहिँ मैयानी हक लेखाउनु पाइँदैन। एउटा साबिक मुलुकियनको 2020 ले लेनदेन व्यवहारको महलको 2 नम्बर बमोजिम कपाली तम्सुक गरी कारोबार भएकोमा 10 वर्षभित्र नालिस नगरिएमा सो सम्पत्ति आसामीको नै हुने व्यवस्था। साबिक मुलुकियनको लेनदेन व्यवहारको 2 नम्बर 10 वर्षको भाका राखेर चाहिँ कपाली तम्सुक गरियो, सरी भाका जति पनि हुनसक्छ 10 वर्ष कट्यो। 2 वर्षको अथवा चाहिँ 5 वर्षको भाका राखियो, 10 वर्षसम्म पनि उसले त्यो सम्पत्ति चाहिँ तिरेर लिन आएन भने त्यो सम्पत्ति उसकै हुने। प्रचलित कानुन व्यवस्था हेर्दाखेरि अब अहिलेको मुलुकी देवानी संहिता 2074 को दफा 484 को एउटा हेरौँ है त, हामी अहिलेको प्रोभिजन के बोल्दो रहेछ। 484 दफामा यस परिच्छेद बमोजिम घरसारमा भएको लिखतको अवधि बढीमा 10 वर्षको हुनेछ। घरसारमा कागज अहिले पनि हुन्छ, तर ओडाम गएर प्रमाणित गर्नुपर्छ। 50,000 भन्दा माथिको कारोबारमा ओडाम गएर प्रमाणित गराउनुपर्छ। उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि 10 वर्षको अवधिभित्र ऋणीले साउलाई सामा र ब्याजमध्ये केही रकम बुझाएमा वा सामा ब्याज बुझाउनको लागि लिखतको अवधि थप गरेमा त्यसरी सामा वा ब्याज बुझाएको वा अवधि थप गरेको मितिले अर्को 10 वर्ष अवधि हुनेछ भन्दै चिरभोगको माध्यमबाट सम्पत्ति प्राप्त गर्ने प्रक्रियामा यसले पनि फेरि गरेको रहेछ। फेरि 10 वर्ष हुने त्यो भाकाले होइन,
सकियो भने त्यो सम्पत्ति उसले चाहिँ केही धितो दिएको छ भने त्यो उसकै हुन्छ। तर त्यो थाम्ने भन्दा बढी छ भने फिर्ता गर्नुपर्छ। 10 लाख लिएर 20 लाखको चाहिँ धरोटी जमानत लिएको थियो भने, धरोटी राखेको थियो भने 10 लाख र त्यसले आर्जन गर्ने ब्याज, कानुनी ब्याज भन्दा बढी चाहिँ लिनु हुँदैन, बाँकी फिर्ता गर्नुपर्छ। अहिले चाहिँ पहिला चाहिँ के थियो भन्दा सबै सम्पत्ति चाहिँ जफत हुने चलन थियो, अहिले चाहिँ त्यो चाहिँ हुँदैन। सकारात्मक चिरभोग र यसमा पनि धेरै छन् नकारात्मक चिरभोग। यो चिरभोगभित्र पनि पोजिटिभ एन्ड नेगेटिभ। कुनै पनि अवधि तोकिएर सम्पत्ति दिइयो, त्यो सम्पत्ति उसले चाहिँ भोगाधिकार भोग गरिरहेको थियो, त्यसरी प्राप्त हुने सम्पत्ति सकारात्मक चिरभोग। लामो समयहरू चाहिँ तोकेर दिएको थियो, त्यो लामो समयपछि पनि उसले चाहिँ कसैले चाहिँ सम्पत्ति लिन आएन, फिर्ता लिन आएन, लामो समय पश्चातको द्याट इज पोजिटिभ एक्विजिसन अफ दि प्रिस्क्रिप्सन। अर्को नकारात्मक चिरभोग पनि हुन्छ, नेगेटिभ अर एक्सटेन्टिभ। सकारात्मकमा प्रयोग भोग गर्नेले प्राप्त गर्दछ भने नकारात्मक चिरभोग कसैले कानुनले तोकेको निश्चित समयसम्ममा आफ्ना सम्पत्तिमाथि पुर्याउनु पर्ने रीत नपुर्याएको त्यस्तो सम्पत्तिको लामो समयसम्म व्यवस्था गर्ने तथा भोग नगर्ने गरेमा त्यस्तो सम्पत्तिमाथिको अधिकार समाप्त हुन्छ। एउटाले सकारात्मकबाट आर्जन गर्ने भयो, अर्कोले नकारात्मकबाट लस हुनुभयो उसको, अथवा चाहिँ उसको नकारात्मक ओनरसिपले गर्दा अर्कोले प्राप्त गर्नुभयो। मेरो नकारात्मक चिरभोगले उसले प्राप्त उसको सकारात्मक हुनु पुगेको हो नि। म 10 वर्षभित्रमा अथवा चाहिँ तोकिएको समयभित्र लिन गइन, कानुन बमोजिम भएको राखेको थियो, त्यो लिगल थियो भने यो सकारात्मक र नकारात्मक। अब सालमनले त हेर्नुहोस् पूर्ण नकारात्मक, अपूर्ण नकारात्मक भन्दै पनि विभिन्न हेरेर त्यो हेर्नु होला। अर्को सम्झौता एग्रिमेन्ट बमोजिम पनि हुन्छ। प्राप्त गर्ने तेस्रो तरिका सम्झौता। एग्रिमेन्टबाट जुनसुकै सम्पत्ति प्राप्त हुन्छ। सम्झौता भने कुनै पनि कार्य गर्न वा नगर्नलाई चाहिँ पक्षहरूबीच भएको स्वीकृति, यसको कानुनद्वारा लागू गराउन सक्ने सम्झौता। जस्तो यसमा चाहिँ धेरै हेर्नु, केही हेरौँ हामी। 2 वा सोभन्दा बढी पक्ष, 2 or more पार्टी, पक्षहरूको इच्छाको सहमति, फ्री कन्सेन्ट, यसमा आवश्यक पर्ने। कन्सेन्टमा अथवा चाहिँ यो चाहिँ एग्रिमेन्ट र कन्ट्र्याक्टमा आवश्यक पर्ने भनेको 2 वा सोभन्दा बढी पक्ष चाहिने भयो। पक्षहरूको कन्सेन्ट, फ्री कन्सेन्ट अर्थात् फ्री विल अफ द कन्सेन्ट। इन्फर्मेसन हुनुपर्छ। यो मैले गर्दैछु भने दुवै पक्षलाई इन्फर्मेसन हुनुपर्छ। लिगल रिलेसन हुनु पर्यो। बोथ पार्टिज अथवा चाहिँ 2 more than 2 पार्टिज बिचमा लिगल रिलेसन हुनुपर्छ। त्यो बमोजिम उसले प्राप्त गरेको कुनै पनि सम्पत्ति, यो मोबाइल छ, यो मोबाइललाई तपाईँले मलाई सम्झौता गर्यो 2 वर्षको लागि युज गर्न दिने गरी सम्झौता भयो, अथवा आजैका मितिबाट पूर्ण रूपमा चाहिँ दिने गरी सम्झौता भयो भने द्याट इज लिगल। लिगल रिलेसन बिट्विन दि ए एन्ड बी अर्थात् चाहिँ यु एन्ड मी। त्यस्ता सम्पत्तिले पनि भोगाधिकार उत्पन्न गर्छ एग्रिमेन्टमा। अर्को इनहेरिटेन्स, अपुताली। अपुतालीमा फ्यामिली लमा हेरिसक्नु भएको छ। कुनै पनि सम्पत्तिको मालिक छैन, छोराछोरी पनि छैन, अथवा चाहिँ लिगल्ली रूपमा चाहिँ उसले चाहिँ अपुताली सर्ने नाता दिएको छ। त्यो नातामा अब चाहिँ प्राइमरी रूपमा श्रीमानको सम्पत्ति श्रीमतीमा, श्रीमतीको श्रीमानमा अपोजिट, त्यो समान पुस्ता भयो। त्यसपछि छोराछोरीमा, त्यसपछि पनि भएन, विवाहित र अविवाहित हेरिन्छ फेरि। त्यसपछि नाति नातिना जान्छ। हुँदै हुँदै अब यो चाहिँ अपुतालीको मल हेर्नुपर्ने हुन्छ, सम्पत्ति ट्रान्सफर गर्न सक्ने तरिका। कुनै पनि मालिक सम्पत्तिको मालिक रहेन, उसको लिगली रूपमा यो अपुताली पाउने व्यक्तिले त्यस्ता सम्पत्तिमाथि अपुतालीको हैसियतले प्राप्त गरेको सम्पत्ति अथवा चाहिँ यसरी प्राप्त भोगाधिकार, इनहेरिटेन्स ओनरसिप अथवा इनहेरिटेन्स रूपमा चाहिँ प्राप्त भएको सम्पत्ति। सम्पत्ति हस्तान्तर, अब ट्रान्सफर अफ प्रपर्टी। सम्पत्ति प्राप्त गरियो, कुनै पनि माध्यमबाट चाहिँ सम्पत्ति आयो,
अब सम्पत्ति हस्तान्तरण हुन सक्ने वेहरू अंशबन्ध, बकस, राजीनामा, भोगबन्धक, दृष्टिबन्धक र लखबन्धक। यो बन्धकमै हेर्नु सबै बन्धक मध्येमा यी बन्धकहरू पर्ने भए कुनै पनि किसिमले हक छाडिदिएर कुनै पनि वेबाट राजीनामा गर्न सक्छु, कसैलाई जग्गा अथवा चाहिँ कुनै पनि सम्पत्ति हक छोड्न सक्छु। लिलाम बिक्री गर्दा लिलाम सकाएर लिलामबाट चाहिँ सम्पत्ति बडाबडको माध्यमबाट बोल कबलबाट सम्पत्तिको हस्तान्तरण हुन सक्छ अन्य कुनै किसिमबाट। अब यो मध्येमा अंशबन्ध मुलुकी देवानी संहिता 2074 को दफा 205 देखि हेर्नु होला, हेर्नै मन लाग्यो। दफा 205 अंशबन्ध भनेको के हो भनेर हामीले हेर्नु परेन। अंशबन्ध कुनै पनि अंशीदार बीचमा सम्पत्तिको भाग हो। यो फ्यामिली लमा त आउटपोर्सन हो अंशबन्ध, त्यतिखेर सबैले लेखेर आउँदैन। अंशीदार मानिने अंशमा समान हक हुने, यो पनि त्यस्तै कानुनले मैले दफा कोड गरिदिएको छु। अर्को बकसबाट, बकसको दफा मुलुकी देवानी संहिता 2074 को दफा 406 मा लेखिएको छ। यसले के भन्छ भन्दा दान वा बकस भएको मान्ने कुनै व्यक्तिले अनाहक र स्वामित्वको सम्पत्ति कुनै व्यक्तिलाई वा धार्मिक, सामाजिक, सार्वजनिक, सामुदायिक कार्यको लागि निशुल्क रूपमा दिने कार्यलाई दान भनिन्छ। दान दियो कसैले अथवा अर्को छ बकस हो। दान बकस भनेपछि कुनै पनि सम्पत्ति मैले सार्वजनिक हितको प्रयोगको लागि दिएँ। अस्ति भर एकजनाले दिनुभयो नि यो पोखरामा 4 रोपनी जग्गा आई हस्पिटललाई, मेरो हालैदेखिकोबाट दिनुभयो। दान पनि दिनुभयो, बकस सँगसँगै दिनुभयो आँखा हस्पिटललाई। उहाँले चाहिँ के गरिदियो त्यो हस्पिटलले भने उहाँको श्रीमान श्रीमतीलाई उहाँ बाँचन्जेल सबै सुविधामा चाहिँ सुविधा सम्पन्न हिसाबले पालिदिने, उसले एग्री गर्यो। पालिदिने, औषध उपचार खर्चदेखि सबै जे पर्छ उहाँलाई उहाँको इच्छा बमोजिमको काम गर्दै सक्ने त्यो जग्गा लिँदाखेरि उहाँले चाहिँ मेरो अहिलेदेखि चाहिँ उहाँले चाहिँ ओनरसिप लिन पाउने गरी सम्पत्ति हस्तान्तरण गरिदिनु भयो। उसले के गर्यो, एग्री गर्यो। उहाँ दुईजनालाई जीवनभर उहाँको जीवन छन्जेल पाल्नु एग्री गर्यो। यसरी सम्पत्ति दान वा बकस। अब बकसको हालैदेखि र शेषपछिको बकस, हालैदेखि बकस यो सम्पत्ति आजैका मितिबाट चाहिँ कानुन बमोजिमको अड्डामा गई पारित गरेर लिखाइ खानु होला। मेरो चाहिँ यसमा कुनै पनि उजुर बाजुर छैन, तर मेरो हकको मात्रै जग्गा दिन सक्छु बकस। हालैदेखिको बकस आज दियो, आजैबाट उसले चाहिँ ट्रान्सफर गरेर लिनुपर्ने होइन। यसमा चाहिँ शेषपछिको बकस आफ्टर द लाइफ, उसको मृत्यु पश्चात मलाई रिजाए बापत तिमीलाई यति यो सम्पत्ति मेरो नाममा भए गरेका चल अचल सम्पत्ति दिएको छु, मेरो शेषपछि लिखानु होला भनेर भनेछ भने यसको चाहिँ बदर गर्न सकिन्छ। मैले दिएको बकस शेषपछिको बकस दिएको छु भने मेरै विरुद्धमा कार्य गर्यो। हामीले धेरै मुद्दा छन्, केही मुद्दा छन् 20 वटा नजिर मध्ये केही नजिर यसमा पनि पर्छ होला। बाउआमा चाहिँ जसै गरी चाहिँ उसले चाहिँ पाल्ने हो, खासमा धर्मपुत्र धर्मपुत्रीको कन्सेप्ट जस्तो थियो शेषपछिको भनेको अन्यत्रलाई दिन्न कि नजिककोलाई दिन्छ कि छोरछोरीलाई दिन्छ। हेर्नुहोस् यो पनि हाम्रो ट्रेन्ड त त्यही हो अहिलेसम्म। यसमा पनि उसकै विरुद्धमा कार्य गर्यो, सम्पत्ति लिनलाई उसलाई चाहिँ मार्न थाल्यो, लगायतका कार्य चाहिँ गर्न थाल्यो भने त्यो बदर गराउन सकिन्छ फेरि शेषपछिको बकस। हालैदेखिको त पास गर्दैछ सकिहाल्यो। कुनै त्यसका चाहिँ अंशर अथवा चाहिँ राइट्स हुनेले आएर खोज्यो भने उसको हकसम्म बदर हुन्छ, नत्र बदर हुँदैन। शेषपछिकोमा बदर हुन सक्छ, गराउन सकिन्छ। राजीनामा, भोगबन्धक, दृष्टिबन्ध वा लकबन्धक दियो। राजीनामा कुनै पनि रजिस्ट्रेसन कुनै पनि अड्डामा गएर अहिलेसम्म हामीले मालपोतन गरेर चाहिँ जग्गा अचल सम्पत्ति हस्तान्तरण गराउँछन् सेयर लगायतका कम्पनी रजिस्ट्रारको कार्यालयमा, र त्यो सँगसँगै अब त कपिराइट लगायतका अन्य सम्पत्तिहरू पनि दिन मिल्ने भइसक्यो। कपिराइटमा त्यो सम्बन्धित तोकिएको जग्गा जमिनको मालपोत कार्यालय, सेयर लगायतको अब धितोबन्धक यो कम्पनी रजिस्ट्रारमा यो सेयर चाहिँ ट्रान्सफर गराउनुपर्छ। फेरि सँगसँगै यताबाट चाहिँ हितोपत्र बोर्डमा पनि जानुपर्छ। सेयरको सन्दर्भमा चाहिँ 2 ठाउँ जानुपर्छ। लगायतका कार्यहरूबाट चाहिँ विभिन्न राजीनामा, भोगबन्धक
भोग गर्ने गरी कसैलाई बन्धक दिएछ भोग बन्धक, दृष्टि बन्धक र लख बन्धक। लख भनेको चाहिँ दृष्टिमाथिको पनि फेरि अर्को लख। जस्तो मैले कसैसँग दृष्टि बन्धक वा भोग बन्धक लिएको थिएँ, भोग गर्ने गरी लिएको थिएँ, मैले चाहिँ 10 वर्षसम्मको लागि लिएको छु भोग वा दृष्टि बन्धक। अब फेरि मैले अर्कोलाई दिने भने चाहिँ द्याट इज लख बन्धक। भोगमाथिको पनि भोग त्यो अगावै भयो भने के हुन्छ, फेरि अर्कोले चाहिँ 10 वर्ष अगावै उसले चाहिँ आफ्नोलाई चाहिँ फिर्ता गराउन आयो भने यताको लख स्वत बद्र हुन्छ। पहिलो बद्र भएपछि त्यो लिगल्ली रूपमा चाहिँ उसले फिर्ता गर्यो भने यताको स्वत बद्र हुन्छ। त्यसमा कुनै पनि सम्पत्ति मैले चाहिँ अर्को व्यक्तिसँग उठाउनु बाँकी रहेछु भने, अथवा चाहिँ मसँग अर्को लख लिनेले उठाउनु बाँकी रहेछ भने मसँग आसामी सोसारा उसले चाहिँ मुद्दा गर्न सक्छ। त्यति हो यसको उपचार। आफ्नो सम्पत्ति कुनै किसिमले हक छाडिदिए, कुनै पनि वेबाट हक छाडिदिएर सम्पत्तिको ट्रान्सफर गर्न सक्नुहुन्छ। चल अचल सम्पत्ति कुनै पनि किसिमले, जस्तै दान बकस, यो सँगसँगै त्यो माथिकैमा आउँछ हेर्नुहोस्, दान बकस दिएर विभिन्न उपहार दिएर सम्पत्ति छोड्यो। जस्तो अस्ति एउटा बुलेट बाइक रहेछ एकजनासँग, उहाँ यहाँ नेपालमा नबस्ने, लगभग उहाँले चाहिँ 18 वर्षको कर बुझाउनु बाँकी रहेछ। 18 वर्षको हेर्नुहोस् है, पुरानो मोडलको एउटा चाहिँ रोयल इनफिल्ड बुलेट बाइक थियो। उहाँले एग्रिमेन्ट गरेर उहाँले दिनुभयो। अहिलेसम्म बुझाउनु पर्ने कानुन बमोजिमका करहरू बुझाइ चुक्ता गरी सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई राजीनामा गरी पास गरेर लिनेछु भनेर एग्रिमेन्ट दुई पक्षले गरे। अब त्यो भनिसकेपछि उहाँको दायित्व त त्यो सबै कर बुझाउने दायित्व उहाँमा सर्यो नि। कर हिसाब गर्दाखेरि 2.5 लाख जति आएछ। मैले त निःशुल्क पाएँ उपहार भनेर लिएको, त्यो बुझाउनु पर्ने भएपछि पछि होइन यो त कहाँ आउँछ, यसले बुझाउने गरी चाहिँ एग्री गरिसकेका छ, यसले बुझाउनु पर्छ, पहिला चाहिँ लोभले लिने उपहार भन्नु अब मिल्छ भनेर मुद्दा गयो। त्यो मुद्दामा होइन तिमीले नै बुझाउनु पर्छ, सम्पत्ति भोग गर्छु भनेर एग्री गरिसक्नेले बुझाउनु पर्छ भनेर ठोक्यो। त्यसै ठोक्यो। अर्को लिलाम बिक्री गर्दा लिलाम सक्छ। कुनै पनि सार्वजनिक निकाय वा व्यक्तिको नामको सम्पत्ति पनि लिलाम गर्छ। कुनै पनि बैंकले दृष्टिबन्धक राखेको थियो, हेर्नुहोस् यो लिलाममा अथवा चाहिँ दृष्टिबन्धकमा कहाँसम्म हुन्छ भन्दा, एउटा बैंकले एउटा कम्पनीको नाममा लोन दियो, साक्षी अथवा चाहिँ जग्गा चाहिँ कसको दियो भने अर्को तेस्रो पक्षले ल्याएर उसले सही गरिदियो। के भन्दै उसले त्यहाँ भन्दा, निज ऋणीले बुझाउनु पर्ने सामत अथवा ब्याज नबुझाएमा मेरो यो दृष्टिबन्धक दिएको जग्गाबाट असुल उपर गरिलिएमा चाहिँ म राजी हुनेछु, कानुन बमोजिम गरिपाउँ भनेर सही गरिसकेको सक्यो नि त। अब सुरु ऋणीकर्ताले ऋणीले चाहिँ पैसा बुझाएन, नबुझाएपछि खोज्दाखेरि अब उसको कहाँ गयो हेर्नुहोस्, कम्पनी त झोलामा रहेछ। झोलामा मात्रै रहेछ, त्यो कम्पनीको ठेगानामा त्यो कम्पनी छैन, काम पनि गरिरहेछ। अब त्यो बैंकले त्यो जग्गा लिलाममा गयो। त्यो लिलाममा जाँदाखेरि सिन्धुपाल्चोको जग्गा राखिदिएको रहेछ, कसैले लिलाम सकार्न आउँदैन रहेछ उसको लोन उठ्ने गरी। अब त्यो पनि नहोस्, ऋण असुलीमा गयो, ऋण असुली न्यायाधिकरण गएपछि त्यसको चाहिँ अहिले फैसला भएको छ। फैसला भएर के भन्यो भने, पहिला त्यही ऋणीबाट उठाउनु, त्यहाँ साक्षी बस्ने समेतलाई बाट असुल उपर गर्नु, त्यसबाट असुल उपर गर्न सकिएन भने उसको जायज यथाबाट उठाउनु, घर जमिनबाट त्यही ऋण लिनेकोबाट, त्यो पनि भएन। अब तेस्रो चरणमा यो जसले चाहिँ सेक्युरिटी दिएको थियो उसको सम्पत्ति लिलाम गरी धान्नीसम्मको लिनु, त्यसपछि फिर्ता दिनु। यहाँ त 3 चरणको फैसला भएछ। भनेको लिलाम भनेको यसरी लिलाम बोल कबल गरी कुनै पनि यो मुभेबल सम्पत्तिको लिलाम गर्न सकिन्छ, इमुभेबलको गर्न सकिन्छ, तर सम्पत्ति आर्जन गर्ने तरिकामा यो पनि एउटा पर्छ। अन्य कुनै किसिमको जस्तो कहिलेकाहीँ सरकारले सुकुम्बासी समस्या समाधान आयोग 2055 धेरैलाई अलिकति भर्खरै प्रेसमा पढ्न यो थाहा हुँदैन, अलिकति पुरानो काहीँ काम गरेको अथवा चाहिँ अलिकति सुनेको सुकुम्बासी समस्या समाधान आयोग 2055ले त्यो उच्च स्तरीय समिति थियो, सरकारी जग्गा
दियो भने चाहिँ सक्यो। उसले सिफारिस गरेर पठाउँथ्यो, त्यो जग्गा यति दिने भन्थ्यो। त्यो बमोजिमको 2050 सालमा धेरै बाढी पहिरो अथवा चाहिँ बाढीले चाहिँ बगाएर चाहिँ धेरैजना सुकुम्बासी भयो। त्योभन्दा पहिला नै भइरहेको थियो। त्यो सुकुम्बासी समाधान आयोगले सिफारिस गरे बमोजिमको सम्पत्ति दियो। यो प्रकारले हुनसक्छ। एउटा कुनै एनजिओ आइएनजिओहरूले गरिब जनताहरूलाई जग्गा वितरण पनि गर्छ, सम्पत्ति मुभेबल पनि वितरण गर्छ, इमुभेबल पनि गर्न सक्छ। कहिले विभिन्न दान बकस उपहार मार्फत विभिन्न अन्य पारदर्शीहरूले पनि सम्पत्ति एउटाले दिन्छु भने म ग्रहण गर्छु भने यसरी सम्पत्ति ट्रान्सफर पनि हुनसक्छ र सम्पत्ति आर्जन पनि हुनसक्छ। यो हो नेपालमा सम्पत्ति सम्बन्धी अधिकारमा संवैधानिक स्थिति, कन्स्टिट्युसनल पोजिसन अफ द प्रोपर्टी राइट्स इन नेपाल। सबैलाई थाहा छ संविधानको धारा 25 त हेर्नुहोस्। तपाईँहरूलाई कन्ठै छ, अहिले त मौलिक हक त पढेर आउनु संवैधानिक कानुनमा। अहिले भन्नुभयो भने तपाईँहरूले धारा 16 देखि धारा 46 सम्म खररर भन्नुहुन्छ तपाईँले, किन एक्जाम दिएर आउनु भएको छ। सबै मौलिक हक भन्नुहुन्छ। अब हामीले यसमा सम्पत्ति सम्बन्धी मात्रै पढेको छ, केही अन्य लिगल पनि जाउँला। यो क्वेसन पनि सोध्न सक्नेमा अति महत्त्वपूर्ण। कन्स्टिट्युसनल एन्ड लिगल प्रोभिजन अफ प्रोपर्टी राइट्स इन नेपाल। यो हिस्ट्रीदेखि नै मैले केही कोड मात्रै गर्छु संवैधानिक अवस्थाको। देखिको के हेरौँ त कहाँ लेखेर राखेको थियो। म कोड मात्रै गर्छु संविधान धारा। तपाईँले डिल गर्नु पर्दैन यसमा। तपाईँहरूले पनि अहिले लेटेस्ट संविधानको डिल गर्नुपर्छ। तरिका पनि यो भ्याइँदैन। जसले 15 सालदेखिको अहिलेसम्मको 72 सालसम्मको संविधानको संक्षिप्त कोड गरिदियो र अन्तिमकोलाई डिल गर्यो नम्बर आउनु। त्यसरी नै एकैचोटि के गर्ने हाम्रो चलन छ भने संवैधानिक स्थितिमा नेपालको संविधानको धारा 25 मात्रै जान्छ। केही हिस्ट्री पनि छाउनुपर्छ कन्स्टिट्युसनलमा। चारको यो जारी लागू नै भएन, यसमा हामी जानुपर्छ। यो संविधान नेपाल सरकार शासन यो चाहिँ 2004 को लागू भयो। 7 ले राज्यका नीति निर्देशक सिद्धान्तहरूमा समुदायमा भौतिक सम्पत्तिको प्रभुत्व र नियन्त्रण र सार्वजनिक भनेर एउटा प्रोभिजन राखेको थियो। त्यसमा ठ्याक्कै धारागत रूपमा त राखेन, राज्यका नीति निर्देशक सिद्धान्तमा राखेको छ। नीति निर्देशक सिद्धान्तमा समुदायको भौतिक सम्पत्तिहरूको प्रभुत्व नियन्त्रण सार्वजनिक हित साधनमा सर्वोत्तम सहायक हुने गरी वितरण गर्छ। नागरिकलाई जुनसुकै समुदायलाई सर्वोत्तम हितको लागि प्रयोग गर्छ। यति भयो वितरण गर्न सक्ने अथवा चाहिँ प्रयोग गर्ने। नेपाल अधिराज्यको संविधान 2015 को धारा 6 ले सम्पत्ति सम्बन्धी हक अन्तर्गत कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको सम्पत्ति अपहरण गर्ने छैन। यति शब्द भयो। धारा नै बोल्दै धारा 6 ले कानुन बमोजिम बाहेक व्यक्तिगत सम्पत्ति कुनै पनि हिसाबले चाहिँ हरण गर्ने छैन, खोजिने छैन। नेपालको संविधान 2019 को धारा 11 को उपधारा 2 को खण्ड ड ले नेपालमा सबै नागरिकलाई सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने स्वतन्त्र तथा धारा 15 ले कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको सम्पत्ति अपहरण गर्ने छैन। नेपाल अधिराज्य संविधान 2047 देखि डिटेलमा आउँछ। नेपालको अधिराज्य संविधान 2047 को उत्तम संविधान हो। विभिन्न राइट्सको हिसाब फन्डामेन्टल राइट्स धेरै यहाँदेखि नै लागू भयो, तर विविध कारणले गर्दाखेरि चाहिँ यो संविधानलाई चाहिँ विस्थापित गरी अन्य संविधानहरू राख्नु पर्यो। यो भनेको पिपुल्स मुभमेन्टले हेर्नुहोस्, संविधानको स्रोत भनेको नि पिपुल्स मुभमेन्ट त एउटा टाइपमा पढ्यौँ हामीले। यसको धारा 17 सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण वा प्राप्त गर्ने, सार्वजनिक हितको लागि र अति आवश्यक कामको लागि फेरि जग्गा प्राप्ति ऐन 2034 बमोजिम हुन्छ। नेपालको अन्तरिम संविधान 2063 को धारा 19 मौलिक हकहरूमा व्यवस्था गर्यो। यसको डिटेल उपधारा 1 ले प्रत्येक नागरिकलाई प्रचलित कानुनको अधीनमा सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, सम्पत्ति अन्य कारोबारमा प्रयोग गर्ने।
उपधारा 2 ले सार्वजनिक हितको लागि बाहेक राज्यको कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण वा प्राप्त गर्ने त्यस्तो सम्पत्ति उप कुनै पनि प्रकारले अधिकारको सिर्जना गर्ने छैन। उपधारा 3 ले वैज्ञानिक भूमिसुधार कार्यक्रम भन्दै यसले 1 र 2 मात्रै फोकस गर्नु होला। यो संविधानको धारा 19 को मौलिक हकको रूपमा रहेको थियो। उपधारा 1 ले सम्पत्ति भोग गर्ने, आर्जन गर्ने, व्यक्तिगत गर्ने र विभिन्न राइट्स हुन्छ। यो सँगसँगै उपधारा 2 ले कानुन बमोजिम वा सार्वजनिक हितको प्रयोग भन्दा बाहेक सम्पत्ति अधिग्रहण गर्ने छैन अथवा सम्पत्ति अधिग्रहण गर्ने छैन। अहिले वर्तमान संविधान, यो मैले ब्राकेटमा संविधान 2072 लेखिदिएको चाहिँ नाममा नेपालको संविधान मात्रै छ। कतिपय मान्छेहरू कहिलेकाहीँ कन्फ्युजन अथवा चाहिँ कमा दिएर 72 लेख्ने पनि चल्नु भएको ब्राकेटमा हालिदिनुहोस्, बिग्रिँदैन। यो होइन नाम चाहिँ, तर ब्राकेटमा 72 चिनाउन हालेको भन्न बुझिन्छ। नेपालको संविधान कमा 2072 लेख्नुभयो भने चाहिँ यो गलत हुन्छ। किन भन्दा नाम भनेको चाहिँ नेपालको संविधान मात्रै हो। यसको धारा 25 ले 1 ले प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कार्य, एउटा व्यावसायिक लाभ पनि थप्यो। व्यावसायिक लाभ सम्पत्तिको यसले के भन्यो भन्दा सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने सबै बोल्नु। अब हेर्नुहोस् है, यहाँ तल गएर तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउनु र प्रगतिशील करको मान्यता अनुसार व्यक्तिको आयकर लगाउन सक्छ। यो पनि थपिदियो अहिले कर लगाउने विषयमा। यो पनि हामीले अहिले त्यति हेर्नु पर्दैन। अब 2 ले सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप अन्य कुनै प्रकारको कुनै अधिकारको सृजना गर्ने छैन। तर कुनै व्यक्तिको गैर कानुनी रूपले आर्जन गरेको र सम्पत्तिको हकमा यो उपधारा लागू हुन्छ। गैर कानुनी तवरले सम्पत्ति सृजना गरेको रहेछ भने त्योबाट बढाएको सम्पत्ति पनि गैर कानुनी स्रोत पुष्टि हुन्छ। उपधारा 2 बमोजिम सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार कार्यप्रणाली ऐन बमोजिम हुन्छ भनेपछि अब उपधारा 2 ले सार्वजनिक हक र सार्वजनिक अति महत्त्वपूर्ण कार्यको लागि सम्पत्ति लिन सकिन्छ। एकदम सर्ट समय पनि सकिन्छ कहिले। जस्तो कर्णाली नदीमा चाहिँ हेर्नुहोस्, त्यहाँ उसमा चाहिँ कर्णाली पुल भत्कायो, वरिपरि तपाईँको जग्गा छैन, बाटो बन्द भइसक्यो, निकास छैन भने त्यो सम्पत्ति सिडिओको अध्यक्षतामा चाहिँ कमिटी गठन गरेर यो व्यक्तिको जग्गा अहिले सार्वजनिक प्रयोग बाटोको लागि प्रयोग गर्ने उसलाई पछि कानुन बमोजिम दिने हुन्छ। यसमा मुद्दा परेको थियो। यस्तै मुद्दामा यो नजिरहरूमा छन्। यस्तै गरी राज्यले बाढी पहिरोले जग्गा बाटो बिगारिदियो, बाटो लयो, मानिसलाई चाहिँ अब त्यहाँ एउटा जिल्लाको पुरै एउटा समुदाय चाहिँ आवत जावत रोक्यो। अब त्यसमा मानिसलाई चाहिँ अति आवश्यक भनेको त निकास हो। मानिसलाई एउटा कोठामा चाहिँ 1 घण्टा मात्रै एकछिन थुन्दियो भने पनि त्यसमा उसको राइट्स हुन्छ, औडा हुन्छ मानिसलाई। अब त्यहाँ यस्तो हुन्छ कि खोलो पारी हो, मान्छे वारी भने कस्तो हुन्छ सम्झनु भनेपछि यसमा राज्यले कहिलेकाहीँ अति छिटो निर्णय गर्न सक्छ, नदिँदै पनि यसमा चाहिँ जग्गा प्राप्ति गर्न सक्छ भनेपछि। तर उसलाई कानुन बमोजिम चलन चल्तीको भाउमा मुआवजा दिने वा सट्टामा अन्य जग्गा दिने पछि गर्न सक्छ। यो प्रकारले जग्गा सार्वजनिक हितको प्रयोजनको लागि प्रयोग गर्न पाउँछ। संविधानको धारा 25 को उपधारा 1 ले सम्पत्तिमा भोग गर्न पाउने राइट्स सबै छ। तर उपधारा 2 ले कानुन बमोजिम क्षतिपूर्ति दिएर अथवा जग्गा प्राप्ति ऐन बमोजिम जग्गा प्राप्त गर्न सकिन्छ। अब यसको अल्टरनेटिभ रेमेडी छैन। राज्यले सम्पत्ति चाहिँ हरण गर्यो, तर मलाई क्षतिपूर्ति दिएन, के गर्नु त मैले? अब 5 वटा रिट त पढेर आउनु कार्यविधिमा उत्प्रेषण, परमादेश, बन्दी प्रत्यक्षीकरण, प्रतिषेध, अर्को अधिकार। 5 वटा मात्रै 2टा रिट आकर्षित हुन्छ। हेर्नुहोस् फेरि अब गरिसक्यो दिए। उत्प्रेषणको आदेशले बदर माग गर्न सकिन्छ र परमादेशको आदेशले कानुन बमोजिम देऊ भन्न सकिन्छ। अहिले यो सम्पत्तिमा मलाई अन्य कानुनबाट चाहिँ उपचार पाउन सक्दिनँ भनेपछि संविधानको धारा 46 ले सर्वोच्च अदालतमा संविधानको धारा 133 बमोजिम
र उच्च अदालतमा 144 बमोजिम रिट लिएर जान सकिन्छ। राज्यले मलाई क्षतिपूर्ति बिना चाहिँ मेरो जग्गा चाहिँ हनन गर्यो, दिएन। अहिले धेरै बाटो बढाउने क्रममा चाहिँ मुद्दा परे नि, मुद्दा परे। त्यसमा सर्वोच्चले कोष धेरैमा बोल्यो, उचित क्षतिपूर्ति दिएर मात्रै बाटो बढाउने कार्य गर भनेर बोलिदियो। भनिसकेपछि राज्य नियन्त्रित हुन्छ कहिले, तर अदालत भनेको त्यसको बचाउ गर्ने निकाय हो। जुडिसियरी भनेको जुडिसियल माइन्ड प्रयोग गर्छ। संविधानको धारा 46 मा संवैधानिक उपचारको कन्स्टिट्युसनल रेमेडी मार्फत संविधानले नै व्यवस्था गरेको धारा 133 र 144 मनको रिट जारी गरेर व्यक्तिले क्षतिपूर्ति आर्जन लिन सक्छ अथवा जग्गा नै फिर्ता पाउन सक्छ। त्यो इलिगल भएको थियो। यही हो, सबै संविधानको कोड गरिएको छ। तपाईले सरसर्ती हेर्नु होला। अन्य कानुनी केही कानुनी अधिकारहरू अन्य लिगल, अहिले कन्स्टिट्युसनल भयो, कन्स्टिट्युसनल राइट। अब लिगल राइट कुन कानुनले दिएको छ भन्दा भूमि सम्बन्धी ऐन 2021, भूमि सम्बन्धी ऐन 2021 ले भूमि लिन पाउने, भोग गर्न पाउने र एउटा हदबन्दी तोकेको छ, त्यो सम्म उसले उपयोग गर्न पाउने व्यवस्था गरेको छ। नागरिक अधिकार ऐन 2012 जुन अहिले चाहिँ मुलुकी देवानी संहिताले विस्थापित गर्यो, त्यो नागरिक अधिकार ऐन 2012 ले पनि व्यवस्था गरेको छ। मानिसको अधिकार, सम्पत्तिमाथिको अधिकार र अन्य विभिन्न अधिकारको चाहिँ व्यवस्था गरेको थियो। जग्गा प्राप्ति ऐन 2018 र 2034, 18 लाई विस्थापित गरी 2034 आयो। अहिले एक्जिस्टिङ 2034। मालपोत ऐन 2034, तपाईले मालपोत ऐन 2034 बमोजिम जग्गा रजिस्ट्रेसन गर्ने, पारित गर्ने लगायतका कार्यहरू गर्नु, यसले पनि प्रोपर्टीको प्रोटेक्सन गर्छ। सार्वजनिक सडक ऐन 2021, सार्वजनिक जग्गा भन्दा बाहेक व्यक्तिको जग्गा मिच्न पाइँदैन। यसले पनि पब्लिक र प्राइभेट प्रोपर्टीको प्रोटेक्सन गर्छ। मुलुकी ऐनका मलहरू जुन पहिला भएका अहिले खारेज भए, मुलुकी ऐन अबम 171 क अर्को जग्गा मिच्नेको 10 नम्बर, मुलुकी ऐन जग्गा मिच्नेको 10 नम्बर, जग्गा मिच्न पाइँदैन होइन, त्यसमा खिचोला मुद्दा जान्छ अथवा सिमाना मिचियो, व्यक्ति दुनियावादी भएर मुद्दा चल्छ। सार्वजनिक जग्गामा सरकारवादी भएर चल्छ, व्यक्ति बीचको दुनियावादी हुन्छ। अहिले पनि अनुसूची 1 र 2 सरकारवादी भएर चल्छ, 3, 4 व्यक्तिवादी भएर चल्छ। अंश भण्डाको 31, आफ्नो अंश भागमा नपरेको जग्गा प्रयोग अथवा चाहिँ कुनै पनि सम्पत्ति प्रयोग गर्न पाइँदैन। त्यो गरेको रहेछ भने एउटा जग्गाको ठाउँ अर्को साटियो, त्यो पनि पछि चाहिँ मुद्दाहरू फिर्ता गर्न पाइन्छ। आफ्नो भागमा परेको भन्दा बढी चाहिँ भोग गर्यो भने पनि त्यो पनि पाइन्छ। पहिलाको चाहिँ अहिले घर बनाउने, मुलुकी ऐन घर बनाउने जस्तो अहिले यहाँ एउटा चाहिँ जग्गाको त्यसको विवाद के भयो म जानकारी छैन, उच्च सम्मको तहमा यो यहाँ बरमहलको टेलिकम जग्गा, त्यो जग्गा चाहिँ पहिला अर्कै मानिसको नामको चाहिँ मोही रहेछ। तलसिंहले विभिन्न कारणले गर्दाखेरि उसलाई थाहा जानकारी नदिकन चाहिँ पास गर्दै गएर चाहिँ टेलिकमको नाममा गएको रहेछ। पछि मुद्दा हाल्यो, त्यो व्यक्तिले जित्यो, जग्गा उसको भयो, घर चाहिँ टेलिकमको भयो। यस्तो डोयल ओनरसिप भयो, घरको ओनरसिप टेलिकमकै भनेर बोल्दै फैसला हाल्यो, जग्गा चाहिँ त्यो जसको थियो जग्गावाला पहिला उसकै भनेर बोल्यो। अहिले सर्वोच्चमा गएको होला, त्यो बोल्नु पाइन्छ, जिल्लाले बोलेको सदर गरे उच्चले। यस्तो हुन्छ कहिले। अब यसको वे भनेको कि उसले किन्ने हो कि भनेदेखि चाहिँ उस दुईजना मात्रै किन्ने हो, जग्गावालाले घरको मूल्य तिरेर किन्न सक्छ होइन, जग्गा फेरि चाहिँ म अब किन्न पर्ने दोहोऱ्याएर के अदालतले बोलिदियो। अन्तिम भएपछि त्यसमा चाहिँ अब एउटा निकास त नदिउँदैन कि घर भत्काएर लानु पर्यो। पहिले त घर भत्काएर लानुपर्ने व्यवस्था थिएन, तर जग्गावालाले घर भत्काउन पाउने, उचित क्षतिपूर्ति दिनुपर्ने, त्यो घरको फेरि थियो खाली गराउनु पाउने, समय दिने, त्यो समयमै लगाएन भने भत्काउनु पाउने थियो।
अब मुलुकी देवानी संहिताको अहिले 74 को भाग 1 परिच्छेद 3 अन्तर्गत नागरिक अधिकार सम्बन्धी व्यवस्था दफा 17 देखि 29 सम्म जुन मैले नागरिक अधिकार ऐन 2012 लाई विस्थापित यसले गरेको भने थिएँ, सबै गएको त्यो खारेज भएको नागरिक अधिकार ऐन 2012 कहिले काहीँ क्वेसन काट्दाखेरि पुरानो क्वेसनबाट चाहिँ टपक्क टिपेर हाल्ने चलन छ। कहिले काहीँ पुरानो कानुनको मुलुकी ऐनको व्यवस्था नआउला भन्न सकिन्न है। घर बनाउने मुलुकी ऐन घर बनाउनेको महलको 10 नम्बर भनेर सर्ट नोट सोधिदिन सक्छ, कहिले आउँछ कहिले 3 महिना अगाडि चाहिँ विस्थापित भइसकेको कानुनको अहिले एक्जिस्टिङ मान्यतामा चाहिँ क्वेसनमा चाहिँ एकाडेमिक रूपमा सोध्न पाइँदैन। त्यो मात्रै जोडेर त्यसको सम्बन्ध र यो कानुनको व्याख्या गर्नुहोस् के फरक छ भनेर चाहिँ सोध्न पाउँछ। तर एक्जिस्टिङ यो व्यवस्था आइसकेपछि नागरिक अधिकार ऐन 2012 बमोजिमको चाहिँ सम्पत्तिमाथिको अधिकार के छ भनेर सोध्दा के थियो चाहिँ सोध्न पायो, के थियो हेर्नु पास्टमा सोध्न पायो। लोकसेवाले त 3 महिना अगाडिको कानुनको सोध्दैन, तर कम्प्यारिजन गरेर त्यसको चाहिँ हिस्टोरिकल रूपमा चाहिँ सोध्न पाउँछ, प्रेजेन्टमा सोध्न पाउँदैन कानुन लागू भइसकेपछि। अब अहिलेसम्मका भएका जुन अन्य छुटपुट केही छन् बोलेका मेजर लिगल प्रोभिजन हो। नागरिक अधिकार सम्बन्धीको डिटेलमा हेर्नु होला, दफा चाहिँ 17 देखि 29 यो एउटा च्याप्टरमा हो है त। अब यसमा केही तपाईहरुको केही ट्रेडिसनल यो एउटा मात्रै गर्छु मैले आज। बढी गरी फ्यामिली लसँग रिलेटेड टपिकहरु छन्, बढी गरी कल्याण धन हिडन ट्रेजर यो आउन सक्छ। अहिले चाहिँ छैन प्रोभिजन, अहिलेको एक्जिस्टिङ यो सम्पत्ति सम्बन्धी व्यवस्थामा कल्याण धन भन्ने छैन। तत्कालीन मुलुकी ऐनमा कल्याण धनको व्यवस्था गरिएको थियो। हाल मुलुकी ऐन खारेज भइसकेको सन्दर्भमा कल्याण धनको सन्दर्भमा कानुनी रूपमा मुलुकी देवानी संहिता 2074 मा उल्लेख गरिएको पाउन सकिन्छ। तथापि यो मुलुकी ऐनमा चाहिँ पहिलेदेखि जरुर गाडेर बसिरहेको कल्याण धनको व्यवस्थामा कहिलेकाहीँ सर्ट नोटमा, यो लङ क्वेसन त आउँदैन, सर्ट नोटमा यसको अर्थ ऐनमा नलेखिएको भए तापनि कानुनी शब्दकोशलाई अध्ययन गरिँदा कल्याण धनको शाब्दिक अर्थ गाडेको धन, गाड धन पनि भन्छ। हिडन ट्रेजर भनेको गाड धन जुन भेटिन सक्छ, गाड धन राखेको व्यवहारिक धन, गडुवा धन वा गाड धन। कुनै पनि व्यक्तिले कुनै पनि जमानमा गाडेर राख्यो, गडुवा अथवा चाहिँ हरा कुनै पनि सम्पत्ति एक ठाउँ लहर पुरेर, यो भनेकै कल्याण गाड। यसमा के बोलेको छ ब्ल्याक रस डिक्सनरीले, कुनै वस्तुको स्वामी पत्ता नलगाए पहिले जसले पायो वा पत्ता लगाए स्वभावतः उसैको स्वामीविहीन सम्पत्ति। मुलुकी ऐनमा चाहिँ के थियो भन्दा हेर्नुहोस्, कसैको जग्गा भेट्यो त्यो अहिले आउँछ हेरौँला। मुलुकी ऐनको कल्याण धनको महल छ छुट्टै, तपाईहरु चाहिँ तत्कालीन मुलुकी ऐन पनि यसो हेरेर चाहिँ आफूसँग चाहिँ हार्ड कपी छ भने हार्ड कपीबाट, नभए यसो ल कमिसनमा गएर पनि मुलुकी ऐन हेर्नु होला 2020 को कल्याण धनमा। यसमा सम्पत्तिको मालिक कोही पनि नभएको अवस्थामा प्राकृतिक न्यायिक सिद्धान्त बमोजिम पहिला जसले प्राप्त गर्दछ पाउँदछ उसैको हुने धन कल्याण। नेपालको कल्याण धनको 1 नम्बर, कल्याण धनको 1 नम्बरमा भएको व्यवस्था जमिनमा दबेको वा गडेको कुनै धनमाल फेला परेमा जाँचबुझ गर्दा सर्वस्व हुने गरी अपराधको अभियुक्तले दबाए वा गाडेको ठहरे जम्मै र जरिवाना कैदको सजाय पाएको वा सरकारी बिको तिर्नुपर्ने ठहरेको व्यक्तिले दबाएको वा गाडेको ठहरे सो कार्यान्वयन गर्न चाहिने जति समय छ। यो कसरी पहिला चाहिँ हाम्रो चाहिँ यो मान्यता भएर छ भने सर्वस्व हरण हुने भयो भने गाड्दिन चल्नुहुन्छ चल सम्पत्ति। हामीले चाहिँ कतै एकपटक हामीले सुनेको सेफ्टी ट्याङ्की कि यो पानी ट्याङ्कीमा लड्छ पैसा हालेको भन्ने त हामीले सुने हो नि। हेर्नुहोस्, तिनै मान्छेको रुलिङ छ अहिले, तिनै मान्छेले रुलिङ गरेर छन्, त्यही माध्यमको एउटा मान्छेको चाहिँ हामीले सुनेको त्यतिखेर। यसको चाहिँ के हो, अब हामीले चाहिँ त्योभन्दा बाहेकको चाहिँ इभिडेन्स त हेर्न पाएन। हामी अलि सानसानै थियौँ,
यसमा सेफ्टी ट्याङ्कीभित्र अथवा चाहिँ पानी ट्याङ्कीभित्र पैसा भेटिएर भनेर चाहिँ व्यापक चर्चा थियो न्युज टेलिभिजनमा हेर्नु। यस्तो धन सर्वस्व हरण हुने गरी भयो भने चल सम्पत्ति गाड्ने चलन रहेछ। त्यतिखेर त हेर्नुहोस् विभिन्न तामाको पैसा, पित्तलको पैसा, सुनका पैसा, चाँदीहरू हुने, विभिन्न नगद गरगहनाहरू गाडिदिने। यस्तो प्राप्त भयो भने सर्वस्व हरण हुनेमा सबै सरकारको हुने होइन, केही जरिमाना हुने साथमा चाहिँ जरिमानासम्म असुल उपर गर्ने, बाँकी उसैलाई जसको जमिनमा प्राप्त भयो। यस्तो सम्पत्ति दबाएको धनीको र निजको मृत्यु भइसक्यो भए निजको अबुताली खाने गर्छ। अबुतालीको पहिलाको 2 नम्बर थियो हेर्नुहोस्, अबुतालीको रेन्ज यो कसको चाहिँ अबुताली सर्दै जाने भने चाहिँ अबुतालीको 2 नम्बर थियो पहिला। कल्याण धनको 2 नम्बरले कुनै पनि प्रकारले घर जग्गा सुक्री बिक्री गरिछ भनेको बिक्री गरेको पछि सो घर जग्गामा प्राप्त गाडधन सो घर जग्गा खरिद गर्ने वा अरू कुनै बेहोराले आफ्नो हक गराइ लिने व्यक्ति। त्यो जग्गा जमिन चाहिँ किन्यो, घर किन्यो मान्छे एउटाले कसैले, त्यहाँनिर चाहिँ 10 तोला सुन्नु, त्यो त उसकै हो, पहिलाको स्वामीको नहुने, किन उसले सबै बेच्यो नि जमिन। यो कल्याण धनको महलले चाहिँ कति ठिक थियो थिएन, त्यो लिगल प्रोभिजन हो, लिगल प्रोभिजन थियो, त्यसलाई हामीले हुँदैन भन्न पाइँदैन, त्यही थियो। अहिले चाहिँ अब यस्तो छैन, त्यस्तो प्रमाणित गर्नुपर्छ, सम्पत्ति मेरो हो भनेर प्रमाणित गर्नुपर्छ। त्यही भएर पनि एउटा यो सम्पत्ति मेरो मार्कर मैले चाहिँ अहिले चाहिँ भोग गरेँ, तर मेरो लिगल ओनरसिप हो भनेर मैले प्रमाणित गर्नुपर्छ। क्वेसन उठेको खण्डमा, क्वेसन नउठिँदा त मैले राख्नु पर्छ, क्वेसन उठेपछि यो कल्याण धन पनि हिडन ट्रेजरमा पनि होइन, यो जग्गा त मेरो बेचिसक्यो भने यो सम्पत्ति मेरो थियो भनेर कसैले एराइज गर्यो भने त्यो चाहिँ अहिले छुट्टै मुद्दामा जानुपर्छ। त्यसरी चाहिँ प्रमाणित गर्नुपर्छ, दाबी गर्नेले जसले जिकिर लिन्छ उसले प्रमाणित गर्नुपर्छ। कल्याण धनको 3 नम्बर यहाँ हेर्नुहोस्, यसले चाहिँ जग्गामा गाडधन फेला परेमा फेला पर्ने यो कसरी बाँड्ने भन्ने त्यसले के प्रोभिजन पनि गरिदियो। फेला पार्नेलाई 10% भागभन्डा, नेपाल सरकारलाई 10%, धनी आफैले फेला पारेमा 20% नेपाल सरकारलाई र बाँकी 80% भनिसकेपछि फेला पार्ने 10% खाने भयो, नेपाल सरकारले 10%, अथवा धनी आफैले नै फेला पारेर 20% चाहिँ सरकारलाई दिनु पर्यो, बाँकी 80% जसरी धनीलाई चाहिँ एउटै गरेर यसको अब हदम्याद पनि दिएको। कहिलेसम्म चाहिँ यसको चाहिँ पर्सेन्टेज अथवा मेरो हो भनेर दाबी गर्नु भन्दा कल्याण धनको 4 नम्बर नेपाल सरकार बादी हुने बाहेक यसै महलका कुरामा 6 महिनाभित्रमा नालिस नदिए लाग्न सक्दैन। नेपाल सरकार बादी भएकोमा सरकारी मुद्दा सम्बन्धी 2049 को दफा 22 को व्यवस्थाको अधीनमा रही दफा 26(3) को अवधिभित्र मुद्दा दायर हुने व्यवस्था रह्यो भनेपछि 6 महिने हदम्याद, 6 महिने हदम्याद पनि तत्काल व्यक्ति पक्रा गरेको छ, 25 दिनभित्र मुद्दा दर्ता गर्नु पर्यो, होइन व्यक्ति फेला परेको छैन फरारीमा रहेर 6 महिनाभित्रमा चाहिँ मुद्दा दर्ता गर्नु पर्यो, अन्यथा जसले प्राप्त गर्छ उसैको हुन्छ भन्ने चाहिँ हदम्याद थियो। गुठीको मैले अघि नै भने तपाईँलाई गुठीको राजगुठी, छुट गुठी र निजी गुठी। अहिलेको गुठी सम्बन्धी व्यवस्थामा गुठी संस्थान ऐन 2033 स्पेशल एक्ट हो। यो गुठी संस्थान ऐन 2031 का विभिन्न प्रोभिजनहरू र योभन्दा बाहेकमा मुलुकी देवानी संहिता 2074 को भाग 4 को परिच्छेद 6 गुठी सम्बन्धी व्यवस्था अन्तर्गत रहेछ, जहाँ गुठीको स्पष्ट परिभाषा गरेको पाइँदैन। त्यहाँ परिभाषा चाहिँ गर्दैन, गुठी भनेको यो हो पाइँदैन। मुलुकी देवानी संहिता 2074 को गुठी सम्बन्धी व्यवस्था भएको व्यवस्था अनुसार बुझिन्छ देवी देवताका पूजा आजा चलाउन, अस्पताल, पाठशाला र सार्वजनिक हित कुनै पनि काम पूरा गर्नको लागि कसैले जग्गा, कुनै मुभेबल प्रोपर्टी अथवा कुनै पनि नगद जम्मा गरेर जस बनाउनको लागि यस्ता चाहिँ काम चलाउनको लागि स्थापना गरिएका ट्रस्ट गुठी, त्यसका सञ्चालक ट्रस्टी गुठिया। गुठी स्थापना भएको मान्ने चाहिँ यसको दफा 314 छ, हेर्नु होला। गुठीका प्रकारमा अघि नै मैले यही हो गुठीका प्रकारहरू। जग्गा पजनीको लिगल प्रोभिजन अन ल्यान्ड एरेन्जमेन्ट, जग्गा पजनी भनेको जग्गाको वर्गीकरण, जमिनको बन्दोबस्त, क्लासिफिकेसन अफ ल्यान्ड एन्ड एडमिनिस्ट्रेसन भन्ने हुन्छ। कानुनी शब्दको अनुसार जग्गाको कमौटमा गरिने प्रतिबन्ध भन्ने हुन्छ। अझ अर्को शब्दमा चाहिँ हामीले हेर्ने हो भने जिम्मेदार, तालुकदार, जग्गाधनी कसैले कमाई खाएको जग्गालाई कमाई खानुबाट खोसेर लिनलाई जग्गा
जग्गा खोसेर लिने। जग्गा पञ्चायत कुनै पनि राज्यले एउटा चाहिँ बाँझो छोडेको थियो, त्यो जग्गा कसैले लिन पनि सक्छ। अथवा मेरो जग्गा कुनै पनि साहु महाजनले, अथवा त्यहाँ राज्यले छुट्याएका चाहिँ भाइ भारदारहरूले कसैले पनि जग्गा जमिन, यो ट्रेडिसनल वर्डहरू हुन्, जग्गा लिएको थियो, त्यो जग्गा मैले कुनै पनि वेबाट त्यो जग्गा खोज्ने काम गर्दछु। अथवा तालुकदार जमिदार जग्गा कसैले कमाइ खाएको जग्गालाई कमाइ खानबाट खोसेर लिने। मेरो जग्गा थियो, 10,000 ऋण दिएको नामबाट चाहिँ वर्षौंसम्म उसले त्यो जग्गा पुस्तासम्मको चाहिँ ऋणको भागी बनाउन चलाउँथ्यो, जग्गा लिन चलाउँथ्यो। 10,000 दियो, 10 लाखसम्म उसको ऋण बनायो। हो यसरी दिएको जग्गाहरू चाहिँ खोसेर त्यतिखेर पनि लिने प्रोभिजन रहेछ। यो जग्गा पञ्चायतको जग्गा पञ्चायत भएको चाहिँ मान्ने के व्यवस्थाहरू मैले लिगल प्रोभिजन मात्रै कोड गरिदिन्छु। भूमि सम्बन्धी ऐन 2021, साबिक मुल्कियन जग्गा पञ्चायतको 2 नम्बर 2 क नम्बर, साबिक मुल्कियन रजिस्ट्रेसनको 4 र 5 नम्बर, साबिक मुल्कियन अबम 184 नम्बर, मालपोत ऐन 2034 को दफा 8, साबिक मुल्कियन जग्गा पञ्चायतको 3 नम्बर, जग्गा पञ्चायतको 7, 8, 9, 10 र 11 र वर्तमान मुल्की देवानी संहिता 2014 को भाग 4 को परिच्छेद 4 जग्गा आवाज भोगचलन तथा दर्ता सम्बन्धमा गरेको व्यवस्थामा यसले त्यही बमोजिम यहाँ चाहिँ हाल्यो। त्यसले के भन्छ भने अर्काको जग्गा भोगचलन गर्न नहुने। हेर्नुहोस् है, यहाँ अर्काको जग्गा अरूले भोगचलन गरेकोमा खोसी लिने जग्गा पञ्चायत हो। अब यो प्रोभिजनले पनि अहिलेको दफा 287 ले सिभिल कोडको दफा 287 ले कसैले पनि अन्य व्यक्तिको हक भोग र स्वामित्वको जग्गा निजको मन्जुरी नलिई आबाद गर्न वा भोगचलन गर्न वा गराउनु, कुलो बनाउन दिनुपर्ने भन्ने चाहिँ हेर्नु होला। यो दफाहरू चाहिँ दफा 287, 88 नदी वा खोलाले चाहिँ भन्दै यसमा प्रोभिजनमा केही जग्गा पञ्चायतको व्यवस्थाहरू दिएको छ दफा 298 सम्म। अर्को लोग्ने स्वास्नीको पनि प्रोभिजन राखिदियो। हेर्नुहोस्, विवाह भएको मानि कसरी हुँदो रहेछ लोग्ने स्वास्नी भन्दाखेरि अहिले त यो कानुनमा लोग्ने स्वास्नी भन्न चाहिँ हाल्दैन, तर कोर्समा चाहिँ यही छ। हेर्नुहोस्, श्रीमान श्रीमती नै भन्छ अहिले त। लोग्ने स्वास्नी भन्ने शब्द कानुनमा अहिले प्रयुक्त छैन। यसमा कुनै पुरुष वा महिलाले कुनै पनि उत्सव समारोह वैवाहिक औपचारिक वा अन्य कुनै पनि कार्यबाट एकअर्कालाई पति-पत्नीको रूपमा चाहिँ ग्रहण गर्दछ भने त्यो चाहिँ श्रीमान श्रीमती हुने हो। अब यसमा सम्पत्ति सम्बन्धी प्रोभिजन जोडिँदैछ। अपताली श्रीमानबाट श्रीमतीसम्म सर्छ, श्रीमतीबाट श्रीमानमा सर्छ। यो लिगल प्रोभिजन। यसले पनि भनिदियो विवाह अतिक्रमित सामाजिक बन्धन हुने, विवाह गर्ने स्वतन्त्रता भन्दै यसले केही विवाहको मान्यता लोग्ने स्वास्नीको महलमा पहिला पुरानो मुलुकीमा गरेको थियो 2030 को। अहिले विवाहबारीको महल अथवा विवाह सम्बन्धी परिषद भन्ने छुट्टै छ। त्यसमा अहिले कुनमा गरिदियो भन्दा परिच्छेद 3 मै मुलुकी देवानी संहिताको परिच्छेद 3 दफा 93 देखि सुरु हुन्छ, दफा 99 सम्म छ। यो सम्बन्ध विच्छेद सम्बन्धको कुरा गर्छ। के राइट्स हुने, श्रीमान श्रीमती भइसकेपछि श्रीमतीले श्रीमानसँग अंश पाउने हक हुनेछ, श्रीमतीसँग पनि श्रीमानले अंश पाउँछ। कोसँग बढी आर्जन गरेर दुईजनाले जसको नाम पनि राखेको हुनसक्छ अथवा चाहिँ संयुक्त ओनरसिप हुनसक्छ, दुईजनाले दुईजनालाई चाहिँ अंशमुद्दा हाल्न रोक्नु। यो आधारमा श्रीमान श्रीमतीको सम्बन्ध इस्टाब्लिस गर्ने र सम्पत्ति सम्बन्धी हक चाहिँ त्यस पछाडि चाहिँ प्राप्त हुने चाहिँ श्रीमान श्रीमतीको रूपमा प्राप्त गरेको। स्त्री धनको लिगल प्रोभिजन अन वुमन्स प्रोपर्टी प्राप्त गर्ने तरिका। अब मैले तपाईँलाई स्त्रीमा पनि अब चाहिँ विभिन्न कन्या, सधुवा र विधवा, यो पुरानो प्रोभिजन हो, यसको शब्द यही हाल्नुपर्छ हामीले, किन लमा यही छ। कन्या, सधुवा, विधवामा चाहिँ यसमा के हो हामीले भन्नु पर्यो। अहिले त एकल पनि, अब एकल शब्दहरू यस्तो आइसक्यो लमा, त्यो पनि हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। तर यो शब्द नै आइहाल्यो भने पनि हामीले यो त बुझ्ने शब्द छौँ। अब स्त्री धनको चाहिँ प्राप्त हुने तरिका मैले अंश विभिन्न स्त्रीका चाहिँ अथवा चाहिँ स्त्री धन चाहिँ प्राप्त हुने अवस्था। पहिला दाइजोबाट प्राप्त सम्पत्ति। दाइजो भनेको कुनै पनि माइती पक्षले दिएको सम्पत्ति, विवाह अगावै, विवाह सँगै वा विवाह पश्चात माइती पक्षले दिएको सम्पत्ति। पेवाबाट प्राप्त सम्पत्ति, घरबाट चाहिँ कुनै पनि श्रीमती बुहारीलाई दिएको सम्पत्ति पेवाको हिसाबले।
जस्तै एउटा कुनै पनि यो चाहिँ कुखुरा तिमीलाई भयो भनेर भन्यो भने त्यो कुखुराबाट चाहिँ सम्पत्ति सिर्जित सम्पत्तिहरू सबै उसको पेवा हो। दान बकसबाट प्राप्त सम्पत्ति अघि नै हेरियो। कुनै पनि दान वा बकसबाट चाहिँ सम्पत्ति दिएको पनि महिलाको सम्पत्ति हुन्छ। अपतालीबाट प्राप्त सम्पत्ति इनहेरिटेन्स। कुनै पनि सम्पत्ति महिलाले अपतालीबाट चाहिँ कुनै पनि वेबाट प्राप्त गर्दछ भने त्यो पनि उसको सम्पत्ति हुन्छ। अंशबाट प्राप्त सम्पत्ति आफ्नो माइती पक्षसँग विवाहित लेडिजले, अविवाहितले आफ्नो चाहिँ बाबुआमा दाजुभाइ दिदीबहिनीसँग, आफ्नो श्रीमानसँग विवाहितले आफ्नो सासू ससुरासँग वा अंश पाउने हक भएका व्यक्तिहरूसँग अंशियारको हैसियतले जति पनि सम्पत्ति प्राप्त गरेको हुन्छ त्यो अंशबाट प्राप्त गर्नुभयो। आफ्नै ज्ञानसित स्व अथवा यसमा अब आफ्नै तब इन्टेलेक्चुअल प्रोपर्टी वुमन्सको आफूले सिर्जित गरेको सम्पत्ति यो बन्डाउँ। यति सम्पत्ति महिलाले आफूले प्राप्त गरेको थियो भने त्यो पुस्तासम्मलाई बन्डाउँ। अब फेरि आफ्नो तल्लो पुस्ता छोराछोरीको हकमा त बाबुआमाको सम्पत्ति जुनसुकै स्रोतबाट आएको भए पनि उसले बचाएको अथवा चाहिँ बाँकी भएको सम्पत्ति उसको हक लाग्छ। धर्मपुत्र धर्मपुत्री यो हामीले बुझ्दिनछौँ, यसमा पनि जानुपर्छ। यसको लिगल प्रोभिजन मात्रै पहिला मुलुकियनको धर्मपुत्र पुत्रीको महल भन्ने थियो। अहिले धर्मपुत्री राख्न पाउनु, धर्मपुत्र र धर्मपुत्री भन्दै मुलुकी देवानी संहिता 2074 को दफा 169 र 172 यसमा धर्मपुत्र पुत्री बदर गराउन सकिने, धर्मपुत्रले चाहिँ गर्नुपर्ने कर्तव्य धेरै थियो। यो आयो तपाईँले हेर्नुपर्ने भनेको धर्मपुत्र धर्मपुत्री के हो? आफ्नो छोरा वा छोरी को सम्पूर्ण प्रोपर्टियल राइट, सम्पत्तिको अधिकारको चाहिँ दिने गरी धर्मपुत्र वा धर्मपुत्री राखेकोमा उसलाई छोरा छोरी सर पालन पोषण गर्न पर्ने गरिराखेको धर्मपुत्र वा पुत्रीलाई चाहिँ धर्मपुत्र पुत्री भनियो। यसमा राख्न पाउने अवस्था क्राइटेरिया पनि छ। एज बााउन्ड्री छ। छोरा उनले धर्मपुत्र राख्न नपाउने, छोरी उनले धर्मपुत्र राख्न पाउने। विदेशीले राख्दाखेरि हाम्रो नेपालबाट लग्दा उसले त्यहाँको ल अनुसार चाहिँ हाम्रो सर चाहिँ कानुनले मान्यता दिएको हुनुपर्छ, प्रोपर्टी राइट्स दिएको हुनुपर्छ हाम्रो कानुन सर, तब मात्र लान पाउँछ, नत्र लान पाउँदैन उसले पनि। अब यसमा धर्मपुत्र पुत्री बदर हुन सक्ने, राख्न सक्ने अवस्था दफा 172 धर्मपुत्री राख्न सक्ने अवस्था, धर्मपुत्र पुत्री बदर हुन सक्ने अवस्था दफा 184। त्यहाँ विभिन्न छन्, हेर्नुहोस् त्यहाँ धेरै चाहिँ 10-15 मान्छे बुलेटमै पनि राखिदिएको छु बदर हुन सक्ने अवस्था। यो मध्येमा केही हेरौँ, धर्मपुत्र वा धर्मपुत्री बदर हुने, छोरा छोरी हुनेले धर्मपुत्र वा धर्मपुत्री राखेमा 2-3 मात्र हेरौँ। विवाह भएको 10 वर्षभित्र धर्मपुत्र वा धर्मपुत्री राखेमा, विवाह भएको 10 वर्षभित्र राख्न पाइन्छ। 10 वर्षभित्रै राख्यो भने त्यो पनि बदर हुने। होस ठेगाना नभएको मानिसले राखेमा, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुर ठहरेको मानिसले राखेमा, एउटा मात्र छोराछोरीको रूपमा रहेकोले राखेमा, एकपटक धर्मपुत्र र धर्मपुत्री रूपमा लिएकोमा फेरि पुनः राख्न लगायतका केही प्रोभिजनहरू छन्। अब अन्तर्देशीय सम्पत्तिमा धर्मपुत्रीको हक पनि समान हुन्छ। विदेशीले धर्मपुत्र पुत्री राख्न पाउने अथवा अन्तर्देशीय रूपमा धर्मपुत्र पुत्रीको स्वीकार गर्न मान्ने, अनुमति नलिने धर्मपुत्र राख्न नसकिने भन्ने चाहिँ यो अन्तर्देशीय हिसाबमा पनि विदेशीले धर्मपुत्र वा पुत्री लान पाउने चाहिँ अवस्था छ। अब हाम्रोमा हामीले चाहिँ विदेशबाट ल्याउन पाउने कि नपाउने भन्ने चाहिँ विधि व्यवस्था छैन। बाहिरबाट हामीले ल्याएर चाहिँ धर्मपुत्र वा धर्मपुत्री ग्रहण गर्न पाउने चाहिँ कानुनले भन्दैन। यसमा 4-5 क्राइटेरिया के हो? धर्मपुत्र वा धर्मपुत्री, धर्मपुत्र वा धर्मपुत्रीको कर्तव्य, धर्मपुत्र वा धर्मपुत्री बदर गर्न सक्ने अवस्था र स्वत बर, यी 4 कन्डिसन दिएको छ। त्यो अनुसार हेर्नु होला। लेनदेन व्यवहार, लिगल प्रोभिजन अन मनी लेन्डिङ ट्रान्जेक्सन, लेनदेन व्यवहार। अब यसमा लेनदेन व्यवहार हेर्ने भनेको पुरानी मुलुकियनको पनि लेनदेन व्यवहारको महल थियो। अहिले लेनदेन सम्बन्धी छुट्टै परिचय दिएको छ। यसमा कपाली तमसुक, कपालको विश्वास गरेर चाहिँ जुन तमसुक गरेर दिएको हुन्छ त्यो कपाली तमसुक, दुईजना बिचमा एउटा एग्री हुन्छ, म तिमीलाई यति समयको लागि यति लोन दिन्छु, म यति लिन्छु, यति % ब्याज दिन्छु। कानुनभन्दा बढी चाहिँ ब्याज लिएको रहेछ भने, दाबी पर भने कानुनभन्दा बढी ब्याज पाउँदैन, त्यो कपाली तमसुक भयो। भोगबन्दाबी तमसुक, भोगबन्दाबी कुनै पनि जग्गा अथवा चाहिँ कुनै पनि अचल सम्पत्ति वा अचल सम्पत्ति भोग गर्ने गरी दिएर बन्धक राख्छ भने त्यो भोगबन्धक। दृष्टिबन्धक तमसुक,
यति वर्षको लागि तिमीले कमाइ खाऊ, यो जग्गाबाट चाहिँ मैले अब तिरिन भने जग्गा असुल पर गर अथवा चाहिँ कुनै पनि अचल सम्पत्ति अथवा चाहिँ चल सम्पत्ति तिमी आफैले भोग गरेर खाऊ भन्दा चाहिँ दृष्टिबन्धक अथवा चाहिँ साइड मोर्टेज दिन्छ भने त्यो दृष्टिबन्धक पाउँछ। लखबन्धक पाउँछको अघि नै आइसकेको त्यो बन्धक माथिको पनि बन्धक दोहोरो लिखत र कानुन परिणाम। दोहोरो लिखतमा चाहिँ कानुन परिणाम के हुन्छ भन्दा पहिला जुन वालाले चाहिँ कानुन बमोजिमको लिखत गरेको रहेछ सोही बमोजिमको पहिलाको हक हुन्छ। दोहोरो कानुन लिखतमा दोस्रोको भन्दा पहिलोको राइट हुन्छ। जस्तो मानौ एउटाले चाहिँ अहिले ठगी मुद्दा पर्यो भने 10 लाख रुपियाँ कसैले ठगी गर्यो भनेर एकजनाले उजुर गर्यो, अर्कोले फेरि 5 लाख रुपियाँ मलाई ठगी गर्यो भनेर। अब उसको सम्पत्ति कतिको रहेछ भन्दा 8 लाखको मात्रै सम्पत्ति रहेछ। उसको हकभोगमा रहेको, उसको नाममा रहेको सम्पत्ति, उसको अंश हकमा आउने सम्पत्ति 8 लाख मात्रै देखियो भने पहिला दाबी गर्नेको रोका गर्नेको हुन्छ। त्योभन्दा बाँकी बस्यो भने दोस्रोको हुन्छ भनेको लिखतको पनि मान्यता त्यही हो। पहिलो लिखतको मान्यता हुन्छ, दोस्रो लिखतले त्यसपछि बाँकी भएको पाउँछ। हक निखन्ने, हक निखन्ने भनेको आफ्नो हकमा भएको सम्पत्ति अलि इलिगल वेबाट चाहिँ लग्यो भने त्यसलाई निखन्ने भन्दा हुन्छ। यो च्याप्टर सकिन्छ।